स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी एनएबी केमिस्ट्री क्लास 12 अर्ग्यानिक केमिस्ट्रीको पोर्सन हेलो अल्केन्स एन्ड हेलो एरिन्स पढ्न गइरहेछौँ। योभन्दा अगाडि मैले एरोमेटिक हाइड्रोकार्बन्स भन्ने च्याप्टर सिद्ध्याइसकेँ। त्यसमा जम्मा 7वटा पाठ मैले गरेको छु। त्यो 7वटा पाठ हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा अपलोड भइसकेको छ। तपाईहरू त्यहाँ गएर भेरी सुन म प्लेलिस्ट क्रिएट गरिदिन्छु। त्यहाँबाट तपाईहरू सबै पाठ पढ्न सक्नुहुन्छ। र लास्टको दुईटा पार्ट 6 र पार्ट 7 मा मैले हाम्रो जुन क्वेसन ब्याङ्क छ, अब त्यहाँ त एनएबी अन्तर्गत र एचएससिबीका नि क्वेसन छन्, त्यहाँ पुराना क्वेसन्सहरू केही छैन। क्वेसन ब्याङ्कमा हाम्रो जति पनि क्वेसन छन्, जति पनि प्रोबेबल क्वेसन छन्, जति पनि क्वेसन सोध्या छन्, त्यो सबै मैले पार्ट 6 र पार्ट 7 मा कम्प्लिट गरिदिएको छु। तपाईहरूको यति मात्र जिम्मा छ कि, यति मात्र काम छ कि त्यो भिडियोहरू गएर पढिदिनु पर्यो र नोटहरू बनाइदिनु पर्यो र त्यसलाई घोकिदिनु पर्यो। पढाउने काम हामी गर्छौँ। र आज चाहिँ हामी हेलो अल्केन्स एन्ड हेलो एरिन्स भन्ने च्याप्टर पढ्न गइरहेछौँ। अनि यो चाहिँ हाम्रो आज पार्ट 1 भयो। कसलाई भन्छौँ त हेलो अल्केन्स र हामी कसलाई भन्छौँ हेलो एरिन्स? त पहिला हामी बुझौँ हामी हेलो अल्केन कसलाई भन्छौँ। हेलो अल्केन, हेलो अल्केनमा दुईटा टर्म छ। एउटा वर्ड छ हेलो, हेलो रिप्रेजेन्ट्स हेलोजन्स एन्ड अल्केन रिप्रेजेन्ट्स अल्केन। यो त तपाईँलाई थाहा नै छ, नामबाटै क्लियर छ हेलो अल्केन। अब हेलोजन्समा के आउँछ? क्लोरिन, फ्लोरिन, ब्रोमिन र आयोडिन। र हेलोजन्सलाई केमिस्ट्रीमा हामी सिम्बल एक्सले रिप्रेजेन्ट गरिरहेका हुन्छौँ। र अल्केन भनेको तपाईँलाई थाहा छ, अल्केनको जेनरल फर्मुला के हो? CnH2n+2। अल्केनको इक्जाम्पल लिने हो भने हामी के इक्जाम्पल लिन सक्छौँ? जस्तै मिथेन भयो, इथेन भयो, यो सबै के हो त? अल्केन हो। CnH2n+2 यो यसको जेनरल फर्मुला हुन्छ अल्केनको। जब हामी एउटा मानौँ मैले मिथेनकै इक्जाम्पल लिँदैछु, यो CH3 भयो, यहाँ पनि CH3 हुन्छ, मैले यसरी बोन्ड लाइनले रिप्रेजेन्ट गरेँ। मैले यदि एउटा यो हाइड्रोजनलाई यहाँबाट हटाएर एउटा हेलोजन ग्रुप यदि यसमा म एड गरिदिन्छु भने, एक्स भनेको यहाँ म हेलोजन ग्रुपलाई रिप्रेजेन्ट गर्न यो सिम्बल युज गर्दैछु। एक्सको ठाउँमा तपाईँ क्लोराइड, फ्लोराइड, ब्रोमाइड, आयोडाइड जे नि युज गर्न सक्नुहुन्छ। यदि मैले हाइड्रोजनलाई हटाएर यदि म एक्स ग्रुप यदि यसमा कुनै पनि एक्स ग्रुप यदि युज हामी गर्दैछौँ भने, यहाँबाट हाइड्रोजनलाई हटाएर यो भयो हाम्रो CH3, CH2 अनि मैले एउटा एक्स ग्रुप हेलो ग्रुप यसमा एट्याच गरिदिएँ। यो जुन कम्पाउन्ड हाम्रो बन्यो यसकै नाम के हो त? हेलो अल्केन हो। हेलो अल्केन। अब यो कम्पाउन्ड धेरै किसिमको हुनसक्छ। यदि म यहाँ एक्सको ठाउँमा CH3, CH2 र Cl मैले यदि एट्याच गर्छु भने यसको नाम भइदिन्छ, Cl वर्ड युज हुन बित्तिकै यसको ठाउँमा हामी युज गर्छौँ CHLOR, क्लोरो इथेन। ठिक छ? हेलो अल्केन यसरी नेमिङ। अब आयुपिएससी नेम हो यो कि कमन नेम हो यो, कसरी लेख्ने आयुपिएससी नेमिङ, कसरी लेख्ने कमन नेमिङ, त्यो सबै म तपाईँहरूलाई भन्छु। यो चाहिँ यसको आयुपिएससी नेम हो, आयुपिएससी नेम। त हेलो अल्केन कसरी बन्छ त? अल्केनबाट एउटा हाइड्रोजनलाई हटाएर एउटा हाइड्रोजन हट्न बित्तिकै त्यसलाई हामी अल्काइल ग्रुप भन्छौँ। यदि अल्काइल ग्रुपमा कुनै पनि अल्काइल ग्रुपको एउटा बोन्ड खाली हुन्छ, त्यसमा यदि तपाईँ हेलो ग्रुपलाई एट्याच गर्नुहुन्छ अथवा सब्स्टिट्युट गर्नुहुन्छ अथवा एड गर्नुहुन्छ भने जुन कम्पाउन्ड बन्छ त्यसको नाम के हो त? हेलो अल्केन। ठिक छ? अल्काइल ग्रुपको त नलेज छ नि तपाईँहरूलाई। अल्काइल ग्रुप हामी कसरी भन्छौँ? जब अल्केन फ्यामिलीबाट अल्केनमा मिथेन, इथेन, प्रोपेन, ब्युटेन, पेन्टेन, हेक्जेन, अक्टेन जे नि हुनसक्छ। यो अल्केनबाट एउटा हाइड्रोजन हटाउने अनि एउटा हेलाइड ग्रुप यसमा जब हामी
अल्केनबाट एउटा हाइड्रोजन हटाएर यदि त्यसको ठाउँमा हामी हालोजन एटम्स यदि युज गर्छौँ भने एक्स रिप्रेजेन्ट्स फर हालोजन ग्रुप्स, त्यति बेला हाम्रो के बन्छ त हालो अल्केन बन्छ, हालो अल्केन बन्छ। यो हालो अल्केन हामी आइयुपिएससी नेमिङमा यो हालो अल्केन भन्ने वर्ड युज गर्छौँ र यदि यसको कमन नेमिङमा भन्ने हो भने यसलाई हामी अल्काइल हेलाइड्स पनि भन्छौँ, अल्काइल हेलाइड्स। यो यसको कमन नेमिङ भयो, यो यसको कमन नेमिङ भयो। ठिक छ, यो त भयो हाम्रो हेलो अल्केन कसलाई भन्छौँ। अब हेलो एरिन्स हामी कसलाई भन्छौँ त त्यो नि हामी सर्टमा हेरिहालौँ अनि त्यसपछि हामी च्याप्टर स्टार्ट गर्छौँ। च्याप्टर यो वर्डलाई पहिला हामी बुझौँ। हेलो एरिन्स चाहिँ हामी कसलाई भन्छौँ। अब मैले भनेको थिएँ यो चाहिँ हाम्रो एउटा बेन्जिन रिङ भयो। मानौँ यो ठाउँमा सबै ठाउँमा हाइड्रोजन हुन्छ, सबै ठाउँमा हाइड्रोजन हुन्छ। एउटा कुनै पनि हाइड्रोजनलाई मैले यहाँबाट हटाएर यसको ठाउँमा मैले एउटा हालोजन ग्रुप यदि एड गरिदिन्छु भने यो जो पार्ट हुन्छ यसलाई हामी भन्छौँ हेलो एरिन्स, हेलो एआरइएनइएस एरिन्स। र मैले पहिलाको भिडियोहरूमा बताइसक्यो एरिन्स भनेको एरोमेटिक साइक्लिक कम्पाउन्ड्सलाई हामी एरिन्स भन्छौँ र बेन्जिन एउटा एरोमेटिक कम्पाउन्ड हो र बेन्जिनको एउटा हाइड्रोजनलाई हटाएर मैले एउटा हालोजन ग्रुप त्यसमा एड गरेका छौँ, त्यसमा कम्बाइन गरेका छौँ, त्यसमा जोड दिएका छौँ, यसलाई नै हामी के भन्छौँ त हेलो एरिन्स। अब यही हामी यो जुन हाम्रो हेलो अल्केन र हेलो एरिन्स छ यसको चाहिँ हामी के गर्छौँ त यो च्याप्टरमा पुरै प्रोपर्टीदेखि लिएर यसले कस्तो खालको रियाक्सन सो गर्छ, यसलाई हामी डिफ्रेन्ट कुराहरू फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टी, त्यो सबै कुराहरू हामी चाहिँ यसमा पढ्छौँ। ठिक छ। The class of organic compounds that consist of members which are obtained by replacing one or more hydrogen atoms of aliphatic or aromatic hydrocarbons by similar number of halogen atom is known as halogen derivatives of hydrocarbons. Halogen derivatives of hydrocarbons भन्नाले के बुझिन्छ भने halogen derivatives of hydrocarbon. Halogen derivatives of hydrocarbon मतलब हाइड्रोकार्बन बनाउनुस् पहिला। हाइड्रोकार्बन भनेको कार्बन र हाइड्रोजनको चेन हुन्छ, त्यहाँ कार्बन र हाइड्रोजनको मोलिक्युल हुन्छ त्यहाँ हाइड्रोकार्बन। त्यसमा चाहिँ हालोजनको यदि एड भएको छ भने, हालोजन ग्रुप पनि एड भएको छ भने त्यसलाई हामी के भन्छौँ हालोजन डेरिभेटिभ्स अफ हाइड्रोकार्बन। र यो अल्काइल हेलाइड अथवा हेलो अल्केन र हेलो एरिन्स दुइटै के हो त हालोजन डेरिभेटिभ्स अफ हाइड्रोकार्बन। बुझ्नुभयो, एरिन्स र अल्केन दुइटै के हो त हाइड्रोकार्बन भयो। हाइड्रोकार्बनमा धेरै टाइप्सहरू आउँछन्, अल्केन आउँछ, अल्किन आउँछ, अल्काइन आउँछ, अल्कोहल आउँछ, फिनोल आउँछ, एल्डिहाइड आउँछ, किटोन आउँछ, इस्टर आउँछ, इथर आउँछ, यस्ता यस्ता धेरै आउँछन्। त्यो पुरै फ्यामिली भयो, त्यसमा धेरै मेम्बरहरू हुन्छन्, त्यसको नेमिङहरू फरक फरक हुन्छ। कसरी गर्ने के गर्ने तपाईँहरूलाई आइडिया होला, आइयुपिएससी नेमिङ तपाईँहरूले पढ्नुभयो होला। सो ती सबै हाइड्रोकार्बन हो र हाइड्रोकार्बनको कुनै पनि एउटा हाइड्रोजनलाई हटाएर त्यसको ठाउँमा यदि हामी हालोजन एटम्सहरू एड गर्छौँ भने त्यसलाई चाहिँ हामी हालोजन डेरिभेटिभ्स अफ हाइड्रोकार्बन भन्छौँ। ठिक छ। अब हामी पढ्छौँ There are two types of halogen derivatives. There are two types of halogen derivatives. Halogen derivatives दुई किसिमको हुन्छ। हाइलोजन डेरिभेटिभ्स दुई किसिमको हुन्छ। एक नम्बरमा हामी पढ्छौँ एलिफेटिक halogen derivatives. Aliphatic halogen derivatives. Aliphatic halogens derivative. तपाईहरुलाई एउटा कुरा थाहा छ नि, हाइड्रोकार्बन दुई किसिमको हुन्छ, एउटा हुन्छ एलिफेटिक, अर्को हुन्छ एरोमेटिक। म यो लेखिदिन्छु, यो कुराहरू पढ्न सजिलो हुन्छ अनि त्यसपछि म यसमा कुराहरू भन्छु, यो नोट गर्दै गर्नु होला।
यो हाइड्रोकार्बन जुन हुन्छ हामीसँग हाइड्रोकार्बन, यो हाइड्रोकार्बन दुई किसिमको हुन्छ। एउटा हुन्छ एलिफ्याटिक हाइड्रोकार्बन, एउटा हुन्छ एलिफ्याटिक हाइड्रोकार्बन र अर्को के हुन्छ त एरोमेटिक हाइड्रोकार्बन। एउटा हुन्छ एलिफ्याटिक हाइड्रोकार्बन, अर्को हुन्छ एरोमेटिक हाइड्रोकार्बन। अनि जुन यो हाम्रो एलिफ्याटिक हाइड्रोकार्बन हो नि, यो पनि दुई किसिमको हुन्छ। एउटा हुन्छ स्याचुरेटेड र अर्को हुन्छ अनस्याचुरेटेड। एउटा हुन्छ एउटा हुन्छ स्याचुरेटेड र अर्को हुन्छ अनस्याचुरेटेड। अब स्याचुरेटेडको मिनिङ तपाईहरुलाई थाहा छ। यदि कार्बन कार्बनको बिचमा यदि सिंगल बोन्ड छ भने त्यसलाई हामी स्याचुरेटेड हाइड्रोकार्बन भन्छौँ। कार्बन कार्बनको बिचमा यदि सिंगल बोन्ड छ भने त्यसलाई हामी स्याचुरेटेड हाइड्रोकार्बन भन्छौँ। र यसको इक्जाम्पल के हुन्छ? यसको इक्जाम्पल हुन्छ अल्केन। अल्केनमा जति पनि फ्यामिली छन् सबैमा के हुन्छ त कार्बन कार्बनको बिचमा सिंगल बोन्ड हुन्छ। जस्तै यो इथेन भयो, प्रोपेन भयो, ब्युटेन भयो, यो सबै के हो त अल्केन फ्यामिलीका मेम्बरहरू हुन्। र अल्केन फ्यामिलीको कमन फर्मुला नि तपाईँलाई थाहा छ, CnH2n+2, यो यसको कमन फर्मुला हुन्छ। ठिक छ। र अर्को हुन्छ अनस्याचुरेटेड हाइड्रोकार्बन। र अनस्याचुरेटेडबाट हामी के बुझ्छौँ? यदि कार्बन कार्बन बिचमा डबल अथवा कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड छ भने त्यसलाई हामी अनस्याचुरेटेड हाइड्रोकार्बन्स भन्छौँ। अनस्याचुरेटेड एलिफ्याटिक हाइड्रोकार्बन भन्छौँ। अनस्याचुरेटेड एलिफ्याटिक हाइड्रोकार्बन भन्छौँ। ठिक छ। र यसको फर्मुला हुन्छ, यसको फ्यामिलीमा पर्ने हुन्छ, एउटा अल्किन फ्यामिलीको सबै मेम्बरहरू पर्छन्। र अल्किन फ्यामिलीको फर्मुला तपाईँलाई थाहा छ, CnH2n हुन्छ। ठिक छ। र वेयर n इज द इन्टिजर, n चाहिँ 1 2 3 4 यसरी स्टार्ट हुन्छ। म लेखिदिन्छु यो दुईटै केसमा। वेयर n इज द पोजिटिभ इन्टिजर 1 2 3 4 5 र n चाहिँ केलाई रिप्रेजेन्ट्स गर्छ त नम्बर अफ कार्बन प्रेजेन्ट्स इन द हाइड्रोकार्बन, त्यसलाई चाहिँ रिप्रेजेन्ट्स गर्छ। एउटा चाहिँ अल्किन भयो। अनि यही अनस्याचुरेटेड एलिफ्याटिक हाइड्रोकार्बनमा अर्को मेम्बर हुन्छ अल्काइन। अर्को मेम्बर के हुन्छ त अल्काइन। अल्काइन हुन्छ। यसमा चाहिँ कार्बन कार्बन बिचमा के हुन्छ त ट्रिपल बोन्ड हुन्छ। कार्बन कार्बनको बिचमा ट्रिपल बोन्ड यदि युज भएको छ भने त्यसलाई हामी अल्काइन भन्छौँ। कार्बन कार्बनको बिचमा डबल बोन्ड यदि युज भएको छ भने त्यसलाई हामी अल्किन भन्छौँ। यो यसको कमन फर्मुला भयो। त्यस्तै अल्काइनको जेनरल फर्मुला के हुन्छ त CnH2n-2 हुन्छ। ठिक छ। यो चाहिँ हाइड्रोकार्बनको क्लासिफिकेसन भयो। हाइड्रोकार्बन चाहिँ दुई क्लासमा क्लासिफाई गरेको छ, एलिफ्याटिक हाइड्रोकार्बन र एरोमेटिक हाइड्रोकार्बन। र एरोमेटिक हाइड्रोकार्बन हेर्ने हो भने यो तपाईँहरूलाई थाहा छ, हामी एरोमेटिक हाइड्रोकार्बन कसलाई भन्छौँ? त्यसको इक्जाम्पल दिनुहोस् त। यसको इक्जाम्पल कसैले सोध्यो भने बेन्जिन रिङ चाहिँ हाम्रो के हो त एरोमेटिक कम्पाउन्ड हो। र यसलाई चाहिँ हामी एरोमेटिक हाइड्रोकार्बन भन्छौँ। र एरोमेटिक हाइड्रोकार्बन हुनको लागि योभन्दा अगाडिको च्याप्टरमा मैले धेरै कुरा गरिसकेँ। स्ट्रक्चर के हुनु पर्यो त? स्ट्रक्चर चाहिँ प्लानर हुनु पर्यो, एउटा प्लेनमा हुनु पर्यो, फ्ल्याट स्ट्रक्चर हुनु पर्यो मोलिक्युलको। अर्को के हुनु पर्यो त मोलिक्युल साइक्लिक हुनु पर्यो। ठिक छ। अर्को के हुनु पर्यो त सबै कार्बनहरू त्यसको sp2 हाइब्रिडाइज्ड हुनु पर्यो, सबै एटम्सहरू। अर्को के छ कन्डिसन्स? हकल्स रुल ओबे गरेको हुनु पर्यो। हकल्स रुल ओबे गरेको हुनु पर्यो। हकल्स रुल भनेको 4n+2 पाई इलेक्ट्रोनवाला रुल जुन छ योभन्दा अगाडिको च्याप्टरमा मैले कभर गरिसकेँ। त्यो सबै यदि कुनै कम्पाउन्डले फुलफिल गरिरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त एरोमेटिक हाइड्रोकार्बन भन्छौँ। अब हकल्स रुल के हो यो पहिलाको भिडियो गएर हेर्नुहोस् होला, फर्स्ट च्याप्टरको भिडियो। फेरि यसमा गऱ्यो भने लेन्थी हुन्छ। अनि यसमा चाहिँ अब हामी अरू इम्पोर्टेन्ट कुराहरू गर्छौँ। अब यो एलिफ्याटिक हालोजन डेरिभेटिभ्समा अब एलिफ्याटिक कम्पाउन्ड्सहरू त साइक्लिक त हुँदैन,
अब साइक्लिक हुँदैन भने कार्बन कार्बनको बिचमा डबल बोन्ड अथवा ट्रिपल बोन्ड हुन सक्छ र त्यसमा चाहिँ हामी के गर्छौँ एउटा हाइड्रोजनलाई हटाएर त्यसको ठाउँमा हालोजन एटम्सलाई रिप्लेस गर्छौँ ठीक छ यो चाहिँ मैले नोट लेखिदिएको थिएँ अब चाहिँ हाम्रो यो टपिक स्टार्ट भयो एलिफेटिक हालोजन डेरिभेटिभ्स अनि यसमा चाहिँ के हुन्छ भने एलिफेटिक हालोजन डेरिभेटिभ्समा हेर्नुहोस् यसमा चाहिँ हामी यो नि कार्बन कार्बन सिंगल बोन्ड र कार्बन कार्बन डबल बोन्डमा नि हामी हेराउन सक्छौँ किनकि दुईटै एलिफेटिकमा स्याचुरेटेड र अनस्याचुरेटेड दुईटै आउँछ त्यसैले अब यसको चाहिँ ए नम्बरमा पढौँ हामी यो ए नम्बर चाहिँ कसको हो त यो माथि जुन मैले 1 नम्बरमा लेखेको थिएँ एलिफेटिक हालोजन डेरिभेटिभ्स यसको नि केही टाइपहरू मैले डिभाइड गरेको छ इट कन्सिस्ट अफ फलोइङ टाइप्स भनेर बुझ्न सक्नुहुन्छ ए नम्बरमा म के गर्दैछु मैले एउटा RH लिए यो भनेको के हो त अल्केन भयो वेयर R स्ट्यान्ड्स फर यो R यो यस्तो खालको दिएको छ नि वेयर R स्ट्यान्ड्स फर अल्काइल ग्रुप ALKYL अल्काइल ग्रुप जस्तै CH3 के हो त मिथाइल ग्रुप हो यसमा मैले H अट्याच गरे जस्तै सेम हो यसकै यो नि हामी लेख्न सक्छौँ अथवा CH3 CH2 अनि यो अनि H मैले अट्याच गरेँ यो सबै के हो त अल्काइल ग्रुप हो यसको नाम चाहिँ के हो त यो पनि अल्काइल ग्रुप हो CH3 CH2 यदि कहीँ ठाउँमा लेखा छ भने यसलाई हामी भन्छौँ इथाइल ग्रुप यदि यति मात्रै लेखा छ भने CH3 मात्रै लेखा छ भने यसलाई हामी भन्छौँ मिथाइल ग्रुप यसलाई हामी के भन्छौँ मिथाइल ग्रुप यो सबैको ठाउँमा हामी R युज गर्न सक्छौँ यो सबैको ठाउँमा हामी R युज गर्न सक्छौँ त्यसैले माथि मैले फर्मुला यसरी नै लेखेँ RH लिए अनि यो RH मा चाहिँ म के गर्छु एउटा हाइड्रोजन यहाँबाट हटाइदिन्छु र जुन हाइड्रोजन म हटाउँछु त्यसको ठाउँमा म के गर्छु त एउटा हालोजन ग्रुप एड गरिदिन्छु अनि यस्तो भयो भने हालोजन ग्रुप एड भयो भने के बन्छ त हाम्रो स्ट्रक्चर R को ठाउँमा को एट्याच भइदिन्छ त X एट्याच भइदिन्छ र यसको नाम के हुन्छ त हालो अल्केन हुन्छ यसको नाम हालो अल्केन IUPAC मा भयो यसलाई नै हामी के भन्छौँ त अल्काइल हेलाइड भन्छौँ ठीक छ अनि यो जुन मैले लिए यो चाहिँ हालोजन डेरिभेटिभ्स अफ अल्केन हो ए नम्बरमा यदि लेख्नु पर्यो भने यो चाहिँ म अल्केनमा के गर्दैछु त हालोजन एड गर्दैछु एउटा हाइड्रोजन हटाएर हालोजनका एटम्सहरू एड गर्दैछु त यो अल्केनको डेरिभेटिभ्स भयो त्यसको माथि म लेख्न सक्छु हालोजन डेरिभेटिभ्स अफ अल्केन यो अल्केनको हालोजन डेरिभेटिभ्स ठीक छ अब यसकै पार्ट 2 मा तपाईहरुलाई आइडिया आइसक्यो होला पार्ट 2 मा हामी के पढ्छौं हालोजन डेरिभेटिभ्स अफ अल्किन पढ्छौं के पढ्छौं हालोजन डेरिभेटिभ्स अफ अल्किन पढ्छौं हामी अब हामी अल्किनमा के गर्छौं एउटा हाइड्रोजन हटाउँछौं र त्यसको ठाउँमा एउटा हामी हालोजन एटम्सका ग्रुपहरु हालोजन एटम्स एट्याच गर्छौं त पहिला म एउटा जनरल अल्किन बनाउँछु कार्बन कार्बन डबल बन्ड लिनु पर्यो अल्किन हुनको लागि कार्बन कार्बन डबल बन्ड हुनु पर्यो र अरु बन्ड हाइड्रोजनले फुलफिल गर्न सक्छ ठीक छ यहाँ सबै ठाउँमा H छ यहाँ सबै ठाउँमा H छ अब म के गर्छु यहाँबाट एउटा हाइड्रोजनलाई हटाउँछु कुनै एउटा हाइड्रोजनलाई हटाउनुस् मैले माने यो हाइड्रोजनलाई हटाए र त्यसको ठाउँमा म के गर्छु त एउटा हालोजन ग्रुप एड गरिदिन्छु हाम्रो स्ट्रक्चर कस्तो भयो हाम्रो स्ट्रक्चर भयो कार्बन कार्बन डबल बन्ड भयो अनि यो बन्ड नि यता खाली छ म एउटा जनरल फर्मुला लेख्न खोजिरहेको छु र यसको ठाउँमा के एट्याच गर्नु पर्यो त हालोजन एट्याच गर्नु पर्यो यसको नाम के भयो यो भन्दा अगाडि नाम थियो हालो अल्केन त्यसको नाम के भयो जनरल नेम यसको नेम भयो हालो अल्किन अब यो चाहिँ जनरल नेम भयो यदि मैले यसलाई यसरी लेखे यानी H एट्याच गरे यानी एट्याच गरे डबल बन्ड दिए यानी H एट्याच गरे यहाँ चाहिँ X लेखे
अब एकछिन यो एक्सको ठाउँमा ल एकछिन एक्स नै लेखेँ त अब यो चाहिँ यो यति चाहिँ के हो त यो अल्किन ग्रुप हो कार्बन कार्बन डबल बोन्ड यो अल्किन ग्रुप हो त्यसको नाम के भयो हेलो होइन अल्किन ग्रुप हो तर दुईवटा कार्बन भएको कारणले गर्दाखेरि यो इथिन भयो हेलो इथिन ठिक छ होइन म यो एक्सको ठाउँमा के गर्छु यसरी दियो कसैले CH2 डबल बोन्ड सी अनि एउटा एच यहाँ छ अनि यहाँ एउटा क्लोरिन दियो यसको नाम के भयो यो त अल्किन नै हो अल्किनमा एउटा हाइड्रोजनलाई हटाएर मैले हेलोजन एड गरेको छु त्यसको यो अल्किनकै डेरिभेटिभ भयो हेलोजन डेरिभेटिभ्स भयो हेलोजन डेरिभेटिभ्स अफ अल्किन त यसको नाम के भयो क्लोरो किनकि क्लोरिन ग्रुप एट्याच भएको छ CHLOR क्लोरो इथिन यो चाहिँ यसको नाम भयो बुझ्दै हुनुहुन्छ यी सब कुराहरू यो बुझ्दै गर्नुहोस् यो घोक्नु पर्दैन कुराहरू यो बुझ्ने खालको कुराहरू हुन् बुझ्नुपर्छ यी कुराहरू कति घोक्नुहुन्छ ठिक छ अब चाहिँ हामी सी पार्टमा पढ्छौँ हेलोजन डेरिभेटिभ्स अफ अल्काइन हेलोजन डेरिभेटिभ्स अफ ALKYNE अब कार्बन कार्बन बिचमा तीनवटा बोन्ड भएको हामी के लिनु पर्यो त अल्काइन लिनु पर्यो अनि त्यसमा चाहिँ हामी एउटा हाइड्रोजन रिप्लेस गरेर त्यसमा हेलोजन एटम्स एट्याच गर्नुपर्ने हुन्छ ठिक छ त लियौँ हामी कार्बन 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 ट्रिपल बोन्ड मैले लिएँ एउटा एच यहाँ छ अर्को एच यहाँ छ अब म के गर्छु यहाँ एउटा हाइड्रोजन यहाँबाट हटाउँछु र एउटा हेलोजन एटम म के गर्छु यसमा एड गर्छु मानौँ मैले यो हाइड्रोजन मैले यहाँबाट हटाएँ यो बोन्ड हो यो मेरो ठिक छ यसलाई मैले हटाएँ अब यो ठाउँमा मैले हेलोजन ग्रुप के गर्छु त सब्स्टिट्युट गरिदिन्छु त के भयो एच कार्बन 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 ट्रिपल बोन्ड भयो कार्बनको बिचमा तीनटा बोन्ड भयो र हाइड्रोजनको ठाउँमा के मैले एट्याच गरेँ त एउटा हेलो ग्रुप एट्याच गरेँ त्यो एक्स रिप्रेजेन्ट दिस एक्स जुन छ यो एक्स चाहिँ के रिप्रेजेन्ट गर्छ त लेट मी सेलेक्ट माई पेन यो दिस एक्स रिप्रेजेन्ट्स हेलो ग्रुप त्यसको नाम के भयो हेलो इथाइन भयो यसको नाम जेनरल नेमिङ के भयो त हेलो ETHYNE हेलो इथाइन भयो सकेसम्म तपाईहरू यो IUPAC नेम याद गर्न कोसिस गर्नु होला यो कमन नेममा चाहिँ धेरै झुकिन्छ विद्यार्थी अब नेम त नेम हो जुन लेखे नि भयो तर IUPAC नेमको एउटा सर्टेन रुल हुन्छ त्यो रुल अनुसार यदि पढ्नुहुन्छ भने त्यति कन्फ्युजन चाहिँ हुँदैन अब एक नम्बरमा जुन हामीले लेखेका थियौं एलिफेटिक हेलोजन डेरिभेटिभ्स त्यसको बारेमा हामीले यति पढ्यौं त्यसको टाइपहरू हेर्यौं कसरी हुन सक्छ एकचोटी अल्केनबाट हाइड्रोजन हटाएर हेलोजन ग्रुप एड गर्ने त्यसपछि अल्किन फ्यामिलीको मेम्बरहरूमा एउटा हाइड्रोजनलाई हटाएर हेलो ग्रुप एड गर्ने अथवा हेलोजन एटम्स एड गर्ने अनि सीमा चाहिँ हामीले के पढाएको थियौं अल्काइनमा पनि एउटा हाइड्रोजन हटाएर त्यसको ठाउँमा हामी के गर्न सक्छौं त हेलोजन एटम्सहरू राख्न सक्छौं अब यसमा हामी अर्को टाइप हेरौं अर्को टाइप हाम्रो रहेको छ एरोमेटिक हेलोजन डेरिभेटिभ्स अब यसमा हामी पढ्छौं ठीक छ एरोमेटिक हेलोजन डेरिभेटिभ्समा हामी पढ्छौं अब यसमा चाहिँ हामी के गर्छौं त एरोमेटिक कम्पाउन्ड लिने एरोमेटिक रिङ लिने साइक्लिक रिङ लिने मोस्ट प्रोबेबली धेरै केसमा हामी बेन्जिन रिङ लिइरहन्छौं त्यहाँबाट के गर्ने एउटा हाइड्रोजनलाई हटाउने त्यसको ठाउँमा के राख्नु पर्यो त क्लोरिन राख्नु पर्यो सिम्पल मैले यहाँ हेर पहिला मैले एउटा बेन्जिन लिए यो बेन्जिनमा त सबै पोइन्टमा हाइड्रोजन हुन्छ मैले मानौँ यो हाइड्रोजनलाई यहाँबाट हटाए र यसको ठाउँमा एउटा हेलो ग्रुप गएर एड गरिदिए अनि मेरो कम्पाउन्ड कस्तो भयो यस्तो भयो
यसको ठाउँमा एक्स भन्ने ग्रुप एड भयो। अब सिएल भइदिएको भए क्लोरोबेन्जिन त्यसको नाम हुन्थ्यो र यसको माथि मैले एउटा जेनरल केस लेख्दैछु, त्यसको नाम के भयो? हेलोबेन्जिन। हेलोबेन्जिन। अब यही एक्सको ठाउँमा तपाईँ होइन, म सिएल राख्छु, राख्न पाउनुहुन्छ। सिएल बिआरआई जे नि राख्न पाउनुहुन्छ। मैले सिएल यदि राखेँ त्यसको नाम के भयो? क्लोरोबेन्जिन। यदि म बिआर राखिदिन्छु भने ब्रोमोबेन्जिन। यदि म आई ग्रुप एट्याच गर्छु त त्यसको नाम के हुन्छ? यदि मैले यहाँ बिआर राखिदिएँ भने ब्रोमोबेन्जिन। आई ग्रुप मैले एट्याच गरेँ भने त्यसको नाम हुन्छ आयोडोबेन्जिन। बुझ्दै हुनुहुन्छ यी सब कुराहरू? यो सबै हाम्रो के हो त? एरोमेटिक हेलोजन डेरिभेटिभ्स हो। एरोमेटिक कम्पाउन्डमा हेलोजन यदि मैले कुनै हाइड्रोजनलाई हटाएर यदि हेलोजन एटमहरू त्यहाँ मैले एट्याच गरिदिएँ भने एरोमेटिक कम्पाउन्डमा, र मोस्टली हामी बेन्जिन रिङको कुरो गरिरहेको हुन्छौँ। एरोमेटिक कम्पाउन्ड त थुप्रै छन्। अब सबै रियाक्सन त हामीले यही 12मा पढ्नु पर्दैन, पढ्न त धेरै टाइम बाँकी छ। मास्टर्समा पढ्नुपर्छ, ब्याचलरमा पढ्नुपर्छ, यदि केमिस्ट्री लिएर अगाडि बढ्नुभयो भने थेसिस गर्नुपर्छ, पिएचडी गर्नुपर्छ। सो म्याक्सिमम रियाक्सन्स, थोरै रियाक्सन्स हामीले पढ्नुपर्ने हुन्छ यो 11-12मा। सो मोस्टली एरोमेटिक हेलोजन डेरिभेटिभ्स जुन हामीले हेर्नुपर्ने हुन्छ, जसको रियाक्सन्स हामीले स्टडी गर्नुपर्ने हुन्छ, त्यो म्याक्सिमम बेन्जिन रिङको डेरिभेटिभ हुन्छ। यति चाहिँ दिमागमा राख्नुहोला। ठिक छ। र यो जुन मैले यहाँ हेलोबेन्जिन लेखेका छौँ, यसलाई चाहिँ हामी यो ग्रुपलाई हामी एराइल भन्छौँ। यो जुन हाम्रो ग्रुप छ, एकछिन, यो जुन हाम्रो ग्रुप छ, यो ग्रुपको नाम हो फिनाइल कि त एराइल। त्यसैले यसलाई हामी फिनाइल कि त एराइल भन्छौँ। त्यसैले हेलोबेन्जिन भयो। यसलाई हामी यदि अर्को नाममा लेख्नु पर्यो भने एराइल हेलाइड पनि लेखिरहेको हुन्छौँ है, सिम्पली ARYL, एराइल हेलाइड। एराइल हेलाइड भन्नुहोस् अथवा हेलो एरिन्स भन्नुहोस्। यहाँ एरिन्स त सबैको लागि युज भयो, मैले यहाँ बेन्जिन रिङ लिएँ त्यसैले हेलोबेन्जिन लेखिदिएँ। यो यसको सबै कमन नेमहरू हो जुन युज हुन्छ यस्ता कम्पाउन्डहरूलाई डिनोट गर्नको लागि। ठिक छ। अब चाहिँ हामी के गर्छौँ त, यसमै अर्को भेरिएसन हेर्छौँ। यो चाहिँ हाम्रो ए नम्बरमा यस्तो खालको कुरा यदि हामीले पढ्यौँ भने, अब यसमा चाहिँ हामी के गर्छौँ त, एउटा योभन्दा यो केसमा हामीले के गर्यौँ? हाइड्रोजनलाई हटाएर त्यसको ठाउँमा हेलो ग्रुप एड गरेका छौँ। अब अर्को केस चाहिँ के हुन्छ भने हामी एउटा चेन पनि एड गर्न सक्छौँ जुनमा चाहिँ हेलो एटम्सहरू एट्याच भए हुन्छन्। यस्तो नि हामी गर्न सक्छौँ। एउटा साइड चेन अफ हेलोजन डेरिभेटिभ्स नि हामी राख्न सक्छौँ। त्यो बी नम्बरको यदि हेडिङ दिएर लेख्ने हो भने साइड चेन हेलोजन डेरिभेटिव्स of aromatic हाइड्रोकार्बन्स। अब यसमा साइड चेन्स लाएर हामी हेर्न सक्छौँ। अब साइड चेन्सबाट मतलब मेरो यस्तो खालको छ। यहाँ हेर, मैले बेन्जिन रिङ लिएँ, यो मेरो बेन्जिन रिङ हो, यो मेरो बेन्जिन रिङ हो। यसमा चाहिँ म के गरेँ त, CH2Cl ग्रुप एड गरिदिएँ। यसरी मैले CH2Cl ग्रुप एड गरिदिएँ। फेरि म अर्को नि गर्न सक्छु। बेन्जिन रिङ लिएँ अनि यहाँ मैले के एड गरेँ त, CHCl2 ग्रुप एड गरिदिएँ। यो स्ट्रक्चरहरू त ड्र गर्न आउँछ नि तपाईँहरूलाई। यदि मैले यसको बोन्ड लाइन स्ट्रक्चर बनाउने हो भने यसरी बनाउन सकिन्छ। यहाँ चाहिँ कार्बन भयो, यो कार्बनसँग एउटा हाइड्रोजन र दुईटा क्लोरिन यसरी एट्याच भएको छ। यसलाई नै हामी CHCl2 लेखेका छौँ। ठिक छ। अब यसको नाम लेख्ने हो भने यसलाई हामी यदि बेन्जिन रिङसँग यसलाई हामी बेन्जोइल भन्छौँ। यो जुन हाम्रो कम्पाउन्ड छ, एकछिन, यो जुन हाम्रो कम्पाउन्ड छ, यति कम्पाउन्डको कमन नेम हामी भन्छौँ बेन्जाइल।
र बेन्जाइल ग्रुपमा के एड भएको छ त क्लोरिन ग्रुप एड भयो त्यसैले यसको नाम चाहिँ के भयो त बेन्जाइल क्लोराइड यसको नाम हो कमन नेम BENZYL बेन्जाइल क्लोराइड ठीक छ र यति जुन पार्ट छ यसलाई हामी बेन्जाइल भन्छौँ BENZYL बेन्जाइल र यसको नाम अरू तरिकाले नि लेख्न सकिन्छ यहाँ हेर्नुस् मिथेनमा 4 वटा कार्बन हुन्छ यो मिथेनमा 4 वटा कार्बन हुन्छ सबैलाई थाहा छ यो हेर्नुस् यो मिथेनमा 4 वटा कार्बन हुन्छ मैले के गरे यो दुईटा हाइड्रोजनलाई यहाँबाट हटाइदिए यो हाइड्रोजनलाई नि हटाइदिए यो हाइड्रोजनलाई नि हटाइदिए र यो बोन्डमा मैले के गरे यो जुन बोन्ड छ यतातिर मैले Cl ग्रुप एट्याच गर्दिए र यतापट्टि मैले के गरे त एउटा फिनाइल ग्रुप एट्याच गर्दिए यतापट्टि मैले के गरे त एउटा यो मेरो बेन्जिन रिङ हो फिनाइल ग्रुप एट्याच गर्दिए यो हुन त यो मिथेनकै डेरिभेटिभ थियो यो सुरुमा त यो मिथेन हो यो CH4 र मिथेनमा दुईटा हाइड्रोजनलाई हटाएर एउटा क्लोराइड ग्रुप र अर्को भनेको फिनाइल ग्रुप मैले एड गरिदिएँ त यसको नाम के भयो त क्लोरोफिनाइल मिथेन पनि भयो त यसको नाम के भयो यसको नाम भयो क्लोरोफिनाइल मिथेन CHLORO क्लोरो PHENYL फिनाइल मिथेन पनि यसको नाम भयो सो धेरै नाम हुन्छ क्लोरोफिनाइल मिथेन भन्नुस् अथवा बेन्जाइल क्लोराइड भन्नुस् कुरो चाहिँ उही हो यी कुराहरू बुझ्नु पर्यो र मैले यहाँ जुन माथि साइड चेन हेलोजन डेरिभेटिभ भने नि सिधै यहाँ हेर न मैले सिधै हेलोजन चाहिँ एड गरेको छैन माथि जस्तो मैले यहाँ जुन हेलोजन सिधै एड गरिदिएको छु त्यस्तो चाहिँ गरेको छैन एउटा साइड चेन बनाएर चाहिँ मैले एड गरेको छु त्यसैले यसलाई साइड चेन हेलोजन डेरिभेटिभ्स अफ एरोमेटिक हाइड्रोकार्बन्स भन्छ एक्जाममा सोध्दैन व्हाट डु यु मिन बाइ साइड चेन हेलोजन डेरिभेटिभ सोध्दैन तर यी कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ ठीक छ यी कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ अब यसको नाम लेखौँ यो फिनाइल रिङ माथि अब यसको नाम यदि लेख्ने हो भने कसरी लेख्न सकिन्छ ल यसको नाम लेखौँ ल बुझेर लेखौँ हाम्रो यस्तो खालको कम्पाउन्ड दिएको छ यस्तो खालको कम्पाउन्ड दिएको छ हाम्रो र यसको माथि के लायो यो CH अनि दुईटा क्लोरिन एट्याच भएको छ यही CHCl2 तब हेर्नु यो पनि मिथेनकै डेरिभेटिभ हो यो पनि मिथेनकै डेरिभेटिभ हो कसरी सर यो मिथेनको डेरिभेटिभ भयो यहाँ हेर मिथेनमा 4 वटा कार्बन हुन्छ मिथेनमा 4 वटा कार्बन हुन्छ मैले के गरे यो कार्बनलाई यहाँबाट हटाइदिए यो कार्बनलाई मैले यहाँबाट हटाइदिए अनि यसको ठाउँमा मैले के गरे त एउटा फिनाइल ग्रुप एड गरिदिए ठीक छ फेरि मैले के गरे यो कार्बनलाई नि हटाइदिए यहाँबाट र यसको ठाउँमा मैले के गरे त दुईटा क्लोरिनको एटम एड गरिदिए गर्न पाइन्छ यो जुन स्ट्रक्चर बन्यो सेम यही त मैले माथि कोरेको छु बेन्जिन यो फिनाइल रिङको माथि CHCl2 यो भयो मेरो फिनाइल रिङको माथि CHCl2 ग्रुप भयो अब यो पनि त मिथेनकै डेरिभेटिभ हो आई मिन मिथेनकै हाइड्रोजनलाई हटाएर मैले बनाएको छु अब यसको नेमिङ गर्ने हो भने के गर्न सकिन्छ त दुईटा क्लोरिन यहाँ एट्याच छ त डाइक्लोरो र यो एउटा फिनाइल ग्रुप हो यो के हो एउटा फिनाइल ग्रुप हो र यहाँ दुईटा क्लोरिन एट्याच भएको छ यसको नाम के भयो डाइक्लोरो डाइफिनाइल मिथेन यसको नाम के भयो डाइक्लोरो डाइफिनाइल मिथेन भयो यसको नाम भयो CHLORO क्लोरो डाइक्लोरो फिनाइल मिथेन डाइक्लोरो फिनाइल मिथेन चाहिँ यसको नाम भयो ठीक छ यो बुझ्दै हुनुहुन्छ म एकदमै सिम्पल भाषामा पढाइरहेको छु सबै कुराहरू बुझाउन खोजिरहेको छु तपाईहरु एकदमै आरामले पढ्नुस् केही टेन्सन लिनु पर्दैन म पुरै किताब पढाइदिन्छु म अहिले चाहिँ म जुन यो बनाइरहेको छु यो एनईबी स्टुडेन्ट्सहरूलाई टार्गेटेड गरेर जति कुराहरू चाहिन्छ त्यति मात्रै भन्न म कोसिस गरिरहेको छु एकदमै गाह्रो तरिकाले पढाउन मैले खोजेको छैन हुन त अर्ग्यानिक केमिस्ट्री धेरै भास्ट हो यहाँ रिएक्सन मेकानिजमदेखि लिएर धेरै कुराहरू भन्नुपर्ने हुन्छ तर म अहिले यति मात्रै भन्छु कि यति पढेर तिम्रो एनईबीमा एक्जाममा राम्रो मार्क्स तिमी सेक्युर गर्न सक्छौ सो तिमीहरूको काम यति हो पढिदिनु पर्यो ठीक छ अब हेलो अल्केन्स अथवा अल्काइल हेलाइड्स कसरी बन्छ यो त मैले अघिदेखि बताइसकेँ
ठीक छ। अब हेर्नुहोस् यसको क्लासिफिकेसन अब हामी हेर्छौँ। क्लासिफिकेसन हेर्छौँ यो हेलो अल्केनलाई हामी कसरी क्लासिफाई गर्न सक्छौँ त डिफ्रेन्ट क्लासेसहरूमा, त्यो क्लासिफिकेसन हामी हेर्छौँ यहाँ। सो अब हामी क्लासिफिकेसन हेर्छौँ। classification of haloalkane. So classification of haloalkane. haloalkaneलाई हामी कसरी कसरी क्लासिफाई गर्न सक्छौँ त्यो कुरा चाहिँ अब हामी हेर्छौँ। क्लासिफिकेसन अफ haloalkane। त haloalkane जुन छ जेनरली 3 वटा क्लासमा यसलाई क्लासिफाई गरे हुन्छ। एउटा हुन्छ मोनो haloalkane, एउटा हुन्छ डाई haloalkane र एउटा हुन्छ पोली haloalkane। त्यसको 3 वटा टाइप छ। एउटा हुन्छ फर्स्ट टाइपमा म लेख्छु यहाँ। फर्स्ट टाइपमा हुन्छ मोनो haloalkane। अब मोनो स्ट्यान्ड्स फर एउटा मात्रै। यदि कुनै पनि अल्केनमा एउटा मात्रै हालोजन ग्रुप यदि एट्याच भएको छ भने त्यसलाई हामी के भन्छौँ? मोनो haloalkane भन्छौँ। ठीक छ। अब अर्को यसको क्लासिफिकेसन गरेको छ डाई haloalkane। अब डाई स्ट्यान्ड्स फर दुईटा। कुनै पनि अल्केनमा मोनो स्ट्यान्ड्स फर एउटा, डाई स्ट्यान्ड्स फर दुईटा। त कुनै पनि haloalkaneमा यदि दुईटा हालोजनका एटम्सहरू त्यहाँ एड भएको छ भने त्यसलाई हामी डाई haloalkane भन्छौँ। र त्यसपछि हुन्छ हाम्रो पोली haloalkane। पोली haloalkaneमा 3 अथवा 3 भन्दा बढी हालो एटम्सहरू यदि एट्याच भएको छ भने त्यसलाई चाहिँ हामी पोली haloalkane भन्छौँ। अब यसको इक्जाम्पलहरू हामी हेरौँ। यसको इक्जाम्पल हेरौँ। मोनो haloalkane जुन छ एउटा अर्को कुरा नि भनिदिन्छु। यो डाई haloalkane जुन छ यो डाई haloalkane यसको पनि डाई haloalkaneको पनि क्लास हामी गर्न सक्छौँ यहाँ डिभाइड गर्न सक्छौँ। यसको पनि हामी टाइपहरू यसमा हुन्छ एउटा भिसिनल, यसमा एउटा हुन्छ भिसिनल डाइहेलाइड, एउटा हुन्छ भिसिनल डाइहेलाइड। अब भिसिनलको मिनिङ हुन्छ एडजासेन्ट। भिसिनलको मिनिङ के हुन्छ? एडजासेन्ट। यदि यसको इक्जाम्पल म तपाईँलाई दिने हो भने यस्तो इक्जाम्पल यसरी दिन सकिन्छ। मानौँ मैले यहाँ CH2 लिएँ, यहाँ मैले एउटा क्लोरिनको एटम एट्याच गरेँ, फेरि यहाँ नि मैले एउटा CH2 लिएँ, यहाँ मैले एउटा क्लोरिनको एट्याच गरेँ। अब हेर्नुहोस् यो जुन क्लोरिन जुन छ यो एडजासेन्ट कार्बनमा एट्याच छ कि छैन? एउटा यहाँ पनि एउटा यहाँ पनि एडजासेन्ट पोजिसनमा। त एडजासेन्ट पोजिसनमा यदि एट्याच भएको छ भने कुनै पनि हेलो ग्रुप्स त्यसलाई हामी भिसिनल भन्ने टर्म युज गर्छौँ कमन नेमिङमा। त्यसैले कमन नेमिङ चाहिँ एकदमै जटिल हुन्छ है, बुझ्न गाह्रो भइरहेको हुन्छ विद्यार्थीलाई। त्यसैले मेरो चाहिँ रिकमेन्डेसन के हो, प्राय अब इक्जाम पोइन्ट अफ भ्यूको लागि कमन नेमिङ भन्दा नि IUPAC नेमतिर ध्यान दियो भने कहिले कन्फ्युजन हुँदैन। यदि एडजासेन्ट कार्बनमा यदि CL ग्रुप एट्याच छ भने यसलाई हामी भिसिनल भन्छौँ। र यसमा यदि अर्को इक्जाम्पल लिने हो भने यसलाई हामी जेमिनल डाइहेलाइड, त्यसपछि यसको अर्को हुन्छ जेमिनल डाइहेलाइड। अब जेमिनलको मिनिङ हुन्छ जुडुवा। अब जुडुवा भनेको ट्विन्स। एउटै कार्बनमा यदि दुईटा हेलो ग्रुप एट्याच छ भने त्यसलाई हामी जेमिनल भन्छौँ। फर इक्जाम्पल यदि मैले तपाईँलाई लेखिदिने हो भने जस्तै मानौँ मैले यहाँ CH3 लिएँ अनि यतापट्टि मैले CH ग्रुप लिएँ अनि माथि नै मैले क्लोरिन एड गरेँ अनि तल नै क्लोरिन एड गरेँ। त यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो जुन क्लोरिन जुन यहाँ एट्याच भएको छ क्लोरिन यो एउटै कार्बनमा एट्याच भएको छ। त्यसैले यसलाई हामी जेमिनल डाइहेलाइड भन्छौँ। यो जेमिनल डाइहेलाइडको के भयो त? इक्जाम्पल भयो। अब मोनो haloalkane जुन छ यो मोनो haloalkane, अब यो मोनो haloalkane पनि 3 किसिमले डिभाइड गरेको छ। त म यो तल बनाउँछु अनि मजाले बुझाउँदै जान्छु म सब कुराहरू। मोनो haloalkane
अल्केन। यो मोनो हेलो अल्केन पनि 3 किसिमको हुन्छ। एउटा हुन्छ 1 डिग्री अल्काइल हेलाइड, एउटा हुन्छ 2nd डिग्री अल्काइल हेलाइड, अनि तेस्रो हुन्छ 3rd डिग्री अल्काइल हेलाइड। यो मोनो हेलो अल्केन जुन हुन्छ यसको नि 3 वटा क्याटेगोरी छ। यसको नि 3 वटा क्याटेगोरी छ मोनो हेलो अल्केनको। फर्स्टमा हुन्छ 1 डिग्री अल्काइल हेलाइड। 1 डिग्री अल्काइल हेलाइडलाई हामी यो 1 डिग्रीलाई हामी प्राइमरी पनि भन्छौँ। सो कुनै कुनै किताबमा यसलाई प्राइमरी अल्काइल हेलाइड पनि लेख्या हुन्छ। सो कन्फ्युज नहुनु होला, कुनै पनि किताबमा यसलाई प्राइमरी अल्काइल हेलाइड पनि लेख्या हुन्छ। ठीक छ। त्यसपछि यसको अर्को टाइप छ 2nd डिग्री अल्काइल हेलाइड। अब 2nd डिग्री भनेको छौँ, यसलाई हामी सेकेन्डरी अथवा सेक भन्छौँ। सेक ALKYL अल्काइल हेलाइड। अब यसको इक्जाम्पलहरूले म बुझाउँछु, पहिला मलाई लेख्न दियो। अनि त्यसपछि 3rd नम्बरमा जुन हुन्छ 3rd नम्बरलाई हामी 3 डिग्री अल्काइल हेलाइड भन्छौँ। 3 डिग्री ALKYL अल्काइल हेलाइड भन्छौँ। अब तिमीहरूलाई यो 1st डिग्री 2nd डिग्री 3rd डिग्रीको के आइडिया छ कि छैन? यो सबै हाम्रो मोनो हेलो अल्केनकै हामी कुरो गर्दैछौँ। यदि कुनै पनि हेलोजन मोनो हेलो अल्केनको क्याटेगोरीमा है, यसमा हामी यो केसमा हामी अहिले कुरो गर्दैछौँ। यदि कुनै पनि हेलोजन एटम 1 डिग्री कार्बनसँग यदि लिङ्क भएको छ भने त्यसलाई हामी 1 डिग्री अल्काइल हेलाइड भन्छौँ। यदि 2 डिग्री कार्बनसँग लिङ्क भएको छ भने त्यसलाई हामी 2 डिग्री अल्काइल हेलाइड भन्छौँ। त के हो 1 डिग्री अल्काइल हेलाइड? यसको इक्जाम्पल हेरौँ। मानौँ मैले यो इक्जाम्पल लिएँ CH3 CH2 Cl। अब हेर्नुहोस् यो Cl ग्रुप जुन छ, यहाँ Cl ग्रुप, यो Cl ग्रुप जुन छ यो कार्बनसँग एट्याच भएको छ यो कार्बनसँग। अब हेर्नुहोस् जुन कार्बनसँग एट्याच भएको छ अनि यो चाहिँ कतिवटा कार्बनसँग एट्याच भएको छ। यो Cl ग्रुप त हाम्रो यो कार्बनसँग एट्याच भयो र यो कार्बन चाहिँ कतिवटा कार्बनसँग एट्याच भएको छ त एउटा मात्रै कार्बनसँग एट्याच भएको छ। त्यसैले यसलाई यो कार्बनलाई चाहिँ हामी के भन्छौँ त 1 डिग्री कार्बन भन्छौँ। यो जुन हाम्रो कार्बन हो यसलाई हामी 1 डिग्री कार्बन भन्छौँ, किनकि यो एउटा मात्रै कार्बनसँग एट्याच भएको छ। यो 1 डिग्री कार्बनमा मैले के गरेको छु त यहाँ हेलो ग्रुप एट्याच गरिदिएको छु, त्यसैले यसको नाम भयो 1 डिग्री अल्काइल हेलाइड। ठीक छ। यो यस्तो खालको इक्जाम्पल म धेरै यो मैले यहाँ इथेन लिएर दिएको, अनि म इथाइल ग्रुप लिएर अनि प्रोपाइल ग्रुप नि लिन सक्छौँ, ब्युटाइल ग्रुप लिएर नि यो इक्जाम्पल दिन सकिन्छ। अब म जब कार्बन टाइप भन्छु यो पढाउँछु म 1st डिग्री 2nd डिग्री कार्बनहरू आउन दियो अनि म भन्छु। यदि 1st डिग्री कार्बनसँग यदि कुनै पनि हेलो एटम्स यदि एट्याच भएको छ भने त्यसलाई हामी 1st डिग्री अल्काइल हेलाइड भन्छौँ। यदि 2nd डिग्री कार्बनसँग एट्याच छ भने, जस्तै इक्जाम्पल म लिँदैछु यहाँ 2nd डिग्री कार्बनसँग यदि एट्याच भएको छ भने 2nd डिग्री कार्बनसँग यदि एट्याच भएको छ भने जस्तै यहाँ हेर्न सक्छौ, म इक्जाम्पल लिएँ, मैले यहाँ लिएँ CH3, फेरि लिएँ यहाँ मैले H लिएँ र यहाँ चाहिँ मैले Cl ग्रुप यसरी एट्याच गरेँ, अनि यहाँ चाहिँ मैले CH3 लिएँ, यहाँ चाहिँ मैले CH3 ग्रुप लिएँ भने यहाँ हेर्न सक्छौ यो जुन मेरो हेलो एटम्स छ यो चाहिँ यो कार्बनसँग एट्याच भएर बसेको छ, यो कार्बनसँग एट्याच भएर बसेको छ र यो कार्बन चाहिँ दुईटा अर्को कार्बनसँग एट्याच भएर बसेको छ। त्यसैले यो जुन मेरो कार्बन हो यो मेरो 2nd डिग्री कार्बन हो र यो जुन मेरो हेलो एटम छ यो 2nd डिग्री कार्बनसँग लिङ्क भएर बसेको छ। त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ त 2nd डिग्री अल्काइल हेलाइड भन्छौँ। यदि एउटा कार्बन जुनसँग हाम्रो हेलो ग्रुप एट्याच भएको छ त्यो कार्बन यदि एउटा मात्रै कार्बनसँग एट्याच भएको छ भने त्यसलाई हामी 1st डिग्री भन्छौँ। यहाँ हेर मेरो हेलो ग्रुप यो Cl जुन छ यो CH2 सँग एट्याच भएको छ, यो CH2 सँग, र यो CH2 एउटा मात्रै कार्बनसँग एट्याच भएको छ जुन चाहिँ CH3 हो। त्यसैले यो 1st डिग्री भयो। एउटा मात्रै कार्बनसँग
एट्याच यदि भएको छ भने त्यसलाई चाहिँ हामी फर्स्ट डिग्री भन्छौँ। दुईटा कार्बनसँग एट्याच भएको छ भने त्यसलाई हामी के भन्छौँ? सेकेन्ड डिग्री भन्छौँ। यदि तीनटा कार्बनसँग एट्याच भएको छ भने त्यसलाई हामी के भन्छौँ? थर्ड डिग्री भन्छौँ। यदि 4वटा कार्बनसँग एट्याच भएको छ भने त्यसलाई हामी के भन्छौँ? क्वाटरनेरी भन्छौँ। त यी सबै कुराहरू तपाईहरुलाई थाहा हुनु पर्यो। फर्स्ट डिग्री, सेकेन्ड डिग्री, थर्ड डिग्रीलाई प्राइमरी, सेकेन्डरी र टर्सरी पनि भन्छ। सो कन्फ्युज नहुनु। अब हामी यसमा 3 डिग्री अल्काइल हेलाइडको हेर्छौँ। 3 डिग्री अल्काइल हेलाइडमा के हुन्छ? ठीक छ, अब हेर्नुहोस्। अब 3 डिग्री अल्काइल हेलाइडमा चाहिँ के गर्नु पर्यो त? जुन हाम्रो हेलोजन एटम हो त्यो चाहिँ 3 डिग्री कार्बनसँग के हुनु पर्यो त? एट्याच हुनु पर्यो। त पहिला चाहिँ 3 डिग्री कार्बन बनाउनु पर्यो। यहाँ हेर्नुहोस्, यो कार्बनको वरिपरि मैले एउटा CH3 ग्रुप एड गरेँ, अर्को CH3 ग्रुप एड गरेँ, अनि त्यसपछि अर्को CH3 ग्रुप एड गरेँ। कार्बन त टेट्राभ्यालेन्ट हो, यो कार्बनले 3वटा बोन्ड बनाइसक्यो। अब यो कार्बन जुन छ, यो कार्बन हाम्रो 3 डिग्री कार्बन भयो। कसरी? किनभने यो कार्बन हेर्नुहोस् त 3वटा कार्बनसँग एड भएर बसेको छ। एउटा कार्बन यो, अर्को कार्बन यो, अर्को कार्बन यो, मतलब कार्बनसँग त बोन्ड भएको छ नि। यो CH3 ग्रुप भयो नि। यो जुन बोन्ड बनाएको छ, यो जुन बोन्ड बनाएको छ, यो तीनटै बोन्ड त्यो त कार्बनसँग बनाएको छ। कार्बन कार्बनको बिचको बोन्ड हो। त यो कार्बनले, यो कार्बन जुन छ हाम्रो, यो कार्बन त एक्स्ट्रा 3वटा कार्बनसँग बोन्ड बनाएर बसेको छ। त्यसैले यो 3 डिग्री कार्बन भयो। बुझ्नुभयो? र यो 3 डिग्री कार्बनमा म मेटाइदिन्छु कुराहरू, फेरि कन्फ्युज हुनुहुन्छ। कन्फ्युज हुनु भएन। ठीक छ, यो म मेटाइदिएँ। फेरि यो धेरै कोडिन्छ जस्तो देखिन्छ। त्यसैले अब यहाँ जुन यहाँ चाहिँ अब म के गर्छु त? एउटा कुनै पनि हेलो ग्रुप एट्याच गरिदिन्छु। त यो हेलो ग्रुपलाई हामी अब यो जुन हाम्रो कम्पाउन्ड बन्यो, यो कम्पाउन्डलाई हामी के भन्छौँ त? 3 डिग्री अल्काइल हेलाइड भन्छौँ। अल्काइल किन भन्यौँ त्यो रिजन तपाईँलाई थाहा छ। अल्केनबाट एउटा हाइड्रोजन मैले हटाइदिएँ भने त्यसलाई, त्यसको लागि अल्काइल भन्ने वर्ड हामी युज गर्छौँ। हेलाइड किन भन्यौँ? किनकि हेलो ग्रुप एड भएको छ। यहाँ यो जुन हाम्रो हेलो ग्रुप हो यो एड भएको छ। ठीक छ, र 3 डिग्री चाहिँ किन भन्यौँ भने किनकि जुन यो हाम्रो हेलो ग्रुप एड भएको छ यो 3 डिग्री कार्बनसँग एड भएको छ। त यी सबै कुराहरू तपाईँले बुझ्नुभयो। ठीक छ, अब चाहिँ हामी यसमा अझै नोमेनक्लेचर पनि हेरिहालौँ। म एकदमै बेसिक्सबाट पढाइरहेको छु। म एउटा किताबलाई रिफरेन्स लिएँ, त्यसमा जे कुराहरू छ त्यो सबै म एक्सप्लेन गर्दैछु। किनकि मेन प्रब्लम स्टुडेन्टसँग के हुन्छ भने यदि आफ्नो टेक्स्ट बुक जुन कलेजमा अथवा जुन हाम्रो सरकारले भनौँ गभर्मेन्टले जुन भनिदिएको छ ल यो टेक्स्ट बुक हामीले पढ्नुपर्छ, यदि विद्यार्थी त्यही टेक्स्ट बुकमा लेखेका कुराहरू यदि मजाले बुझेनन् भने त त्यो विद्यार्थी इन्ट्रान्समा के गर्छन्? इन्ट्रान्समा त यी कुराहरूलाई यति घुमाएको हुन्छ कि यसलाई नै टफ बनाएको हुन्छ। अलिकति लोजिक लाउनु पर्ने हुन्छ। त्यहाँ घोकेर काम चल्दैन। त्यहाँ सबै कुराहरू तिमीले बुझेको हुनुपर्छ। त्यसैले म यो डिटेलमा बताइरहेको छु यो कुराहरूलाई। यो जस्ट स्टार्टिङ हो, पढ्दै जानुहोस्। तपाईँहरूको अहिले यो इक्जाम नि सऱ्या छ, एनइबीको इक्जाम नि सऱ्या छ। पढ्नुहोस्, टाइम छ हामीसँग, हामी मजाले पढ्छौँ। यी कुराहरू बुझ्दै जानुहोस्। योपालि पेन्डेमिक भएको कारणले गर्दा नि, अनलाइन क्लास भएको कारणले गर्दा नि सबैलाई नि यो नेटको एक्सेस थिएन होला अथवा आफ्नो आफ्नो प्रब्लम होला। त्यसैले म्याक्सिमम स्टुडेन्टको पढाइ बिग्रिएको छ। त्यसैले म यो किताबमा भएको सबै कुराहरूलाई एक्सप्लेन गर्दैछु। यो नेमिङहरू कसरी आयो, सो मजाले पढ्नुहोस्। अब हामी नोमेनक्लेचर हेर्छौँ। यो अल्काइल हेलाइड अथवा हेलो अल्केन्सको नोमेनक्लेचर अब हामी अलिकति हेरौँ। किनकि जबसम्म नेमिङ लेख्न आउँदैन अर्ग्यानिक केमिस्ट्रीमा तपाईँ पर्फेक्ट कहिले नि हुन सक्नुहुन्न। त्यसैले अब नोमेनक्लेचर हामी पढ्छौँ पहिला। सो नेमिङ धेरै इम्पोर्टेन्ट छ। 2 किसिमको नेमिङ हुन्छ, एउटा कमन नेमिङ, अर्को आइयुपिएसी नेमिङ। नोमेनक्लेचर एउटा हुन्छ कमन नेमिङ, अर्को हुन्छ आइयुपिएसी नेमिङ। कमन नेमिङमा चाहिँ हामी अल्काइल हेलाइड भन्छौँ जेनरली, ALKYL अल्काइल हेलाइड अथवा मिथाइल क्लोराइड, इथाइल क्लोराइड, प्रोपाइल क्लोराइड जे नि हुनसक्छ। अल्काइल ग्रुपमा यदि हेलोजन एड भएको छ भने त्यसलाई हामी अल्काइल हेलाइड भन्छौँ। र अल्काइल हेलाइड चाहिँ हामी कमन नेमिङमा युज गर्छौँ। यो वर्डहरू कमन नेमिङ यदि लेख्नु पर्यो भने कुनै पनि कम्पाउन्डको अल्काइल हेलाइड युज गर्छौँ। र
हेलो अल्केन भन्ने जुन वर्ड छ हाम्रो हेलो अल्केन, यो जुन हामी यो वर्ड जुन हुन्छ यो आइयुपिएससी नोमेनक्लेचर अन्तर्गत हामी युज गर्छौँ। आइयुपिएससी सिस्टम अफ नोमेनक्लेचर जुन छ, आइयुपिएससीले जुन सजेस्ट गरेको छ त्यो अनुसार चाहिँ हामी यो युज गर्छौँ, नोमेनक्लेचर। ठिक छ, नोमेनक्लेचर। अब हामी यसमा केही नामहरू हेर्छौँ। मानौँ मसँग एउटा कम्पाउन्ड दियो, सुरुमा आर दियो, एक्स दियो, यसको पहिला कमन नेम लेख्नुहोस्। म पहिला कमन नेम लेख्छु अनि त्यसपछि चाहिँ यसको आइयुपिएससी नेम लेखौँला। यसको कमन नेम हुन्छ यो आर भन्ने जुन वर्ड छ, यो आर भन्ने वर्ड, यसलाई चाहिँ हामी के भन्छौँ त अल्काइल ग्रुप भन्छौँ। यो आर भन्ने जुन वर्ड छ यसको लागि हामी वर्ड युज गर्छौँ अल्काइल, अल्काइल। र यो जुन एक्स भन्ने वर्ड जुन छ यसको लागि हामी युज गर्छौँ हेलाइड अथवा हेलोजन ग्रुपको लागि कमन नेमिङमा। त्यसैले यसको नाम के भयो अल्काइल हेलाइड भयो। यो चाहिँ कमन नेमिङ भयो। सिएन भनेको बुझ्नु कमन नेमिङ, सर्टमा म लेख्दैछु, यो चाहिँ कमन नेमिङ भयो। ठिक छ। अब यसकै यदि आइयुपिएससी नेम लेख्नु पर्यो भने हामी के गर्छौँ, आइयुपिएससी नेममा सुरुमा हामी हेलो भन्ने वर्ड युज गर्छौँ। त्यसको नाम भयो हेलो अल्केन। यो हेलो अल्केन आइयुपिएससी नेमिङ अनुसार भयो, आइयुपिएससी। यसलाई म सर्टमा आइपी लेख्छु। ठिक छ। अब अर्को हामी हेरौँ, अर्को मोलिक्युल बनाऊँ। मैले अर्को मोलिक्युल बनाएँ CH3 अनि F मैले एट्याच गरेँ। अब हेर्नुहोस्, अब कमन नेमिङमा चाहिँ अल्काइल हेलाइडको फर्ममा लेख्नुपर्छ। ठिक छ। त यो हाम्रो CH3 जुन ग्रुप हो, यो CH3 ग्रुप, यो CH3 ग्रुपको नाम के हो, यसको नाम हो मिथाइल ग्रुप। यसको नाम के हो, मिथाइल ग्रुप। र एफ भन्ने वर्ड यदि युज भएको छ भने त्यसलाई हामी फ्लोराइड भन्छौँ। त यसको नेमिङ के भयो, मिथाइल फ्लोराइड, मिथाइल फ्लोराइड। यो यसको कमन नेम भयो CN। र आइयुपिएससी नेम लेख्नु पर्यो भने फ्लोरोमिथेन, किनकि आइयुपिएससी नेममा पहिला हामी हेलो भन्ने वर्ड युज गर्छौँ। त हेलोको ठाउँमा यहाँ एफ भन्ने वर्ड युज भएको छ, त्यसैले हामी फ्लोरो भन्छौँ। यदि सिएल भन्ने वर्ड युज भएको थियो त हामी क्लोरो भन्थ्यौँ। आई भन्ने यदि यहाँ हेलोजन एट्याच थियो भने हामी आइडो भन्थ्यौँ। ठिक छ। त यसको आइयुपिएससी नेम यदि लेख्नु पर्यो भने हामी के लेख्छौँ त फ्लोरोमिथेन, फ्लोरोमिथेन लेख्छौँ। ठिक छ। बुझ्दै जाँदै गर्नु होला। म एकदमै सजिलो भाषामा भन्दैछु। तपाईँकै जुन किताब छ, जुन टेक्स्ट बुक होला, यी सबै कुराहरू तपाईँ आफ्नो टेक्स्ट बुकमा पाउनुहुन्छ। त्यसैले आत्तिनु पर्दैन। तपाईँकै टेक्स्ट बुकबाट म पढाइरहेको छु, त्यही कुराहरूलाई म बुझाइरहेको छु जुन चाहिँ हाम्रो विद्यार्थी पढेर बुझ्दैनन्। यसरी म बुझाइसकेपछि अनि बल्ल आफ्नो एकचोटि टेक्स्ट बुक पढ्नु होला अनि मजाले बुझ्नुहुन्छ, केही अप्ठ्यारो आउँदैन। ठिक छ। अब हामी हेरौँ अर्को कम्पाउन्ड हेरौँ। ल CH3Cl कसैले दियो, त यसको नाम के भयो, मिथाइल। सबैलाई थाहा छ यसको नाम भयो मिथाइल क्लोराइड। कुनमा, कमन नेमिङमा। ठिक छ। र आइयुपिएससी नेमिङमा यसको नाम के भयो, क्लोरोमिथेन। यो फर्मुला याद गर्नुहोस् है। यो जुन मैले लेखिदिएको छु यहाँ, यो दुईटा फर्मुला। कमन नेमिङमा अल्काइल हेलाइड भन्छौँ। अब अल्काइलको ठाउँमा मिथाइल हुनसक्छ, इथाइल हुनसक्छ, प्रोपाइल हुनसक्छ, ब्युटाइल हुनसक्छ, पेन्टाइल हुनसक्छ, हेक्जाइल हुनसक्छ, जेनी हुनसक्छ। र हेलाइडको ठाउँमा क्लोराइड हुनसक्छ, ब्रोमाइड हुनसक्छ, आयोडाइड हुनसक्छ, फ्लोराइड हुनसक्छ। सबै पोसिबिलिटी यसमा आयो। अब हेलो अल्केन एउटा जेनरल नाम हो। अब हेलोको ठाउँमा यदि क्लोरिन ग्रुप एट्याच छ भने क्लोरोमिथेन, क्लोरोइथेन, क्लोरोप्रोपेन। ठिक छ। यो सबै आइयुपिएससी नेम हुन्छ। अब CH3Cl को नाम के भयो त, क्लोरोमिथेन भयो यसको नाम, आइयुपिएससी नेम अनुसार। आइपी म लेखिदिन्छु सर्टमा, आइयुपेक नाम हो यो। ठिक छ। अब अर्को कम्पाउन्ड दियो तपाईँलाई, C2H5Br दियो, C2H5Br। यो C2H5 लाई हामी यसरी नै लेख्न सक्छौँ, CH3CH2। ठिक छ। यहाँ हेर्नु, दुईटा कार्बन, 3 दुना 5 वटा हाइड्रोजन, C2H5। यहाँ मैले Br ग्रुप एड गरेँ। ठिक छ। अब यसको कमन नेम भन्नुहोस् त, यो ग्रुपको नाम के हो, यो ग्रुपको नाम भयो इथाइल। यो ग्रुपको नाम भयो
ETHYL इथाइल र यो बिआरलाई हामी के भन्छौँ त ब्रोमाइड। त कमन नेममा यसको नाम के भयो त इथाइल ब्रोमाइड। कमन नेम यदि कसैले सोध्यो भने यसको नाम के भयो ETHYL इथाइल BROMID ब्रोमाइड। यो चाहिँ यसको कमन नेम भयो, यो चाहिँ यसको कमन नेम भयो। अब यदि यसको आइयुपिएसी नेम लेख्नु पर्यो भने हामी के भन्छौँ त ब्रोमो इथेन। यही फर्मेटमा छ है, यहाँ हेर्नु न हेलो अल्केनको ठाउँमा हामी के लेख्छौँ त ब्रोमो, र यहाँ कस्तो खालको अल्केन छ त इथेन अल्केनमा एउटा हाइड्रोजन हटाएर हामी हेलो ग्रुप एड गरेका छौँ, त्यसैले यसको नाम भयो ब्रोमो इथेन। यसको नाम के भयो त BROMO ब्रोमो ETHANE, यसको नाम भयो ब्रोमो इथेन। ठीक छ। अब अर्को हेरौँ हामी हेर्दै जान्छौँ। CH3 CH2 CH2 I यसरी दियो। अब हेर्नुस् यो एउटा नर्मल चेन जस्तो देखिन्छ, नर्मल चेन जस्तो देखिन्छ, र यहाँ यो प्रोपेनबाट एउटा हाइड्रोजन हटाएर त्यसको ठाउँमा हामी यो आई भन्ने ग्रुप एड गरेका छौँ, त्यसैले यसको नाम के भयो त त्यसैले यसको नाम के भयो गेस गर्नु होला। कमन नेमिङमा यो जुन छ यसलाई हामी भन्छौँ एन प्रोपाइल। नर्मल प्रोपेनबाट एउटा नर्मल भन्ने जुन यो वर्ड युज गरिन्छ नि, यो एकदमै लामो र स्ट्रेट चेन छ भने त्यसको लागि हामी नर्मल युज गर्छौँ, ब्रान्चिङहरू छैन भने त्यसलाई हामी नर्मल भन्छौँ। त प्रोपेनबाट एउटा हाइड्रोजन हटाएर तपाईँले आई ग्रुप एड गर्नु भएको छ प्रोपेनबाट, त्यसैले यसको नाम के भयो त एन प्रोपाइल आयोडाइड। यसको नाम के भयो एन प्रोपाइल आयोडाइड, यसको नाम भयो। कमन नेम चाहिँ के भयो त एन प्रोपाइल आयोडाइड। यसको कमन नेम भयो एन प्रोपाइल, किनकि यो हाम्रो एन प्रोपाइल हो, यो एन प्रोपाइल। अनि यो आयोडिन ग्रुप एड भएको छ, आयोडिन यदि आई ग्रुप एट्याच भएको छ भने त्यसलाई हामी के भन्छौँ त कमन नेममा आयोडाइड भन्छौँ। यहाँ हेर्नुहोस् न मैले सुरुमै हेलाइड लेखिदिएको छ नि त, हेलाइड। क्लोरिन छ भने क्लोराइड, बिआर छ भने ब्रोमाइड, आई एट्याच छ भने आयोडाइड, एफ एट्याच छ भने फ्लोराइड, यसरी तपाईँ लेख्न सक्नुहुन्छ। त्यसको नाम भयो एन प्रोपाइल आयोडाइड। यसको नाम भयो एन प्रोपाइल आयोडाइड। यो चाहिँ कुन नेमिङ भयो, यो कमन नेमिङ भयो। एन प्रोपाइल आयोडाइडमा यो चाहिँ कुन नेमिङ भयो त यो कमन नेमिङ भयो। अब हामी यसको आइयुपिएसी नेम हेर्छौँ, सबैलाई थाहा छ। अब यहाँ हेर्नुहोस् आइयुपिएसी नेमिङको लागि हामीले नम्बरिङ गर्नुपर्ने हुन्छ। त सब्स्टिट्युएन्टलाई हामी मिनिमम नम्बर दिन कोसिस गर्छौँ। त 1 नम्बर पोजिसनमा सब्स्टिट्युएन्ट छ, त्यसको नाम हुन्छ 1 आयोडो प्रोपेन, किनकि प्रोपेन यो प्रोपेनको डेरिभेटिभ हो 1 आयोडो प्रोपेन। ठिक छ। प्रोपेन चाहिँ किनभने यो जुन स्ट्रक्चर छ CH3 CH2 CH3 यो चाहिँ हाम्रो प्रोपेन हो, PROPANE प्रोपेन। अब यो प्रोपेनमा मैले के गरेँ, एउटा हाइड्रोजन हटाइदिएँ अनि एउटा हेलोजन ग्रुप यसमा के गरिदिएँ त एड गरिदिएँ होइन। यस्तो भइसकेपछि हाम्रो स्ट्रक्चर भयो CH3 CH2 CHI। यसकै नाम के हो त 1 आयोडो प्रोपेन आइयुपिएसी नेमिङमा। ठिक छ, म यो मेटाइदिन्छु फेरि, यो मैले बुझाउनको लागि लेखेको थिएँ। प्रोपेनबाट बनाएको छु। आइयुपिएसी नेममा चाहिँ अल्केन युज हुन्छ, कुन अल्केनको डेरिभेटिभ हो त्यो, त्यही अल्केनको नाम युज गरिन्छ। किनकि नेमिङमै सुरुमै म लेखाइदिएको छु हेलो अल्केन भन्ने यहाँ वर्ड युज भएको छ नि त, त्यही अनुसार यी कुराहरू हेलो अल्केन भन्ने जुन वर्ड युज भएको छ त्यही अनुसार यी कुराहरू आउँछ, त्यसैले कन्फ्युज नहुनु होला। अब हामी अर्को इक्जाम्पल लिन्छौँ, हेरौँ। हामीसँग यसरी दियो CH3 दियो अनि CH दियो अनि यहाँ आई ग्रुप यसरी एट्याच भएको छ अनि अर्को CH3 यसरी दियो। अब यसको नाम के हो भनेर तपाईँलाई सोध्दैछ। ठिक छ। अब यसको लागि चाहिँ हामी के गर्छौँ त आइसो नियो टर्सरी भन्ने यो सेकेन्डरी टर्सरी भन्ने जुन वर्डहरू हुन्छ त्यो म बुझाउँछु पहिला। यो कमन नेमिङ लेख्ने बेला कुन बेला यो वर्डहरू कसरी युज गरिन्छ भने, अब सुन्नुहोस्, यदि यस्तो खालको एस्केलेटन यदि प्रेजेन्ट छ भने, यस्तो खालको एस्केलेटन यदि प्रेजेन्ट छ भने दुईटा CH3 ग्रुप यदि लास्ट कार्बनमा, अब यहाँ त अरू कार्बन छैन, दुईटा CH3 ग्रुप लास्ट कार्बनमा यदि एट्याच छ भने यसको लागि हामी वर्ड युज गर्छौँ आइसो। यसको लागि हामी वर्ड युज गर्छौँ
आइसो। यस्तो खालको स्केलेटनको लागि वर्ड युज गर्छौँ आइसो। र टोटल यसमा कतिवटा कार्बन छ काउन्ट गर्नुहोस् त। एउटा कार्बन, दुईटा कार्बन, तीनटा कार्बन। त तीनटा कार्बन छ भने प्रोपाइल भन्छौँ हामी। आइसो PROPIL प्रोपाइल। र हेलोजन कुन एड भएको छ? आयोडिन। त आइसो प्रोपाइल आयोडाइड यसको नाम भयो। यो चाहिँ यसको कमन नेम भयो। आइसो प्रोपाइल आयोडाइड चाहिँ यसको के भयो त? कमन नेम भयो। अब आइयुपिएसी नेम यदि लेख्नु पर्यो भने, आइयुसी नेम यदि लेख्नु पर्यो भने अब नेमिङ गर्नुहोस्। सब्स्टिट्युएन्ट कति नम्बर पोजिसनमा आउँछ नेमिङ गर्नुहोस्। म नेमिङ गर्दैछु। नेमिङ गर्नुहोस् ल। त नेमिङ गर्दाखेरि सब्स्टिट्युएन्ट चाहिँ मिनिमम पोजिसन पाउनु पर्यो। नेमिङ गर्दाखेरि सब्स्टिट्युएन्ट मिनिमम। त यहाँबाट मैले नेमिङ गरेँ 1 2 3 र यताबाट नेमिङ गर्दा नि त्यही हुन्छ। हेर्नुहोस्, यताबाट नेमिङ गर्दा नि 1 2 3। यसको मतलब सब्स्टिट्युएन्ट 2 नम्बर पोजिसनमा छ। त्यसको आइयुपिएसी नेम के भयो? 2 आयोडो प्रोपेन यसको के भयो त? आइयुपिएसी नेम भयो 2 आयोडो प्रोपेन। 2 आयोडो प्रोपेन यसको के भयो त? आइयुपिएसी नेमिङ भयो। आइपी मैले लेखिदिएँ। ठिक छ। यस्तो खालको स्केलेटन युज गर्नु पर्यो अनि आइसो भन्ने वर्ड युज हुन्छ। अब हामी अर्को यहाँ इक्जाम्पल हेरौँ। यो नेमिङ चाहिँ कसरी आयो भने यो चाहिँ यहाँ के दिया छ भने पहिला CH3 दिया छ अनि त्यसपछि यो C दिया छ अनि सीमा चाहिँ दुईटा मिथाइल ग्रुप यसरी एट्याच गरेर दिया छ कि यसरी एट्याच गरेर दिया छ अनि यहाँ चाहिँ एउटा क्लोरिन दिया छ। त अब हेर्नुहोस् दुईटा मिथाइल ग्रुप यति मात्रै ग्रुप यदि भइदिएको भए अगाडिको क्वेसन अनुसार यति मात्रै ग्रुप यदि एड भइदिएको भए हामी आइसो भन्ने वर्ड युज गर्थ्यौँ। लास्टको कार्बनमा दुईटा मिथाइल ग्रुप यदि एड छ भने हामी आइसो। दुईटा मिथाइल ग्रुप फेरि इथाइल ग्रुप एड छ भने त्यो आइसो भन्ने वर्ड युज हुँदैन। दुईटा मिथाइल ग्रुप यदि एट्याच भएको छ भने। तर यहाँ हेर्नुहोस् यहाँ अर्को नै मिथाइल ग्रुप छ। त हामी त यहाँ के भन्छ यसलाई यो आइसो भन्ने वर्ड त युज गर्न सक्दैनौँ। अब हामी कमन नेमिङमा यसको अर्को नियम छ। कमन नेमिङमा चाहिँ के गरिन्छ भने हेर्नुहोस् यो जुन कार्बन छ हाम्रो यो जुन हाम्रो कार्बन छ यो तीनवटा कार्बनसँग एट्याच भएर बसेको छ। यो तीनवटा कार्बनसँग एट्याच भएर बसेको छ। यसको मतलब यो जुन हाम्रो कार्बन हो यो 3rd डिग्री कार्बन हो र 3rd डिग्री कार्बनको लागि कमन नेमिङ सिस्टममा यदि नोमेनक्लेचर गर्नु पर्यो भने हामी टर्सरी कार्बन भन्छौँ यसलाई। तर सर्टमा हामी टर्ट लेख्छौँ। TERT टर्ट। टर्ट रिप्रेजेन्ट्स 3 डिग्री कार्बनमा हेलो ग्रुप एट्याच भएको छ। त्यो चाहिँ यसको मिनिङ हुन्छ टर्ट। अब नम्बर अफ कार्बन काउन्ट गर्नुहोस्। नम्बर अफ कार्बन कतिवटा छ? लेट मी सेलेक्ट माई पेन। नम्बर अफ कार्बन काउन्ट गर्नुहोस्। एउटा कार्बन, दुईटा कार्बन, तीनटा कार्बन र एउटा यो कार्बन, चारवटा कार्बन छ। त्यसैले हामी ब्युटाइल भन्ने वर्ड युज गर्छौँ किनकि ब्युट त चारवटा कार्बनलाई रिप्रेजेन्ट गर्छ। त्यसैले टर्ट ब्युटाइल क्लोराइड यसको नाम भयो। ठिक छ। टर्ट ब्युटाइल क्लोराइड यो चाहिँ यसको कमन नेमिङ भयो। CN भनेको कमन नेमिङ। अब कसैले आइयुपिएसी नेमिङ लेख भनेर सोध्यो भने त्यसको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ त? नेमिङ गर्नुपर्ने हुन्छ। नेमिङ गर्नको लागि हामीले लङ्गेस्ट चेन सेलेक्ट गर्नुपर्ने हुन्छ। पख म अलिकति यो मेट्छु यहाँ सजिलो हुन्छ नि तिमीहरूलाई बुझ्न। एकछिन यो पहिला चाहिँ अलिक कोर्छु बुझाउन सजिलो होस्। अब चाहिँ अर्को कुरो। अब हामी आइयुपिएसी नेम लेख्न गइरहेछौँ। त आइयुपिएसी नेम लेख्नको लागि यो पनि CH3 ग्रुप हो। यो मेटे छ अघि यो यहाँ CH3 ग्रुप छ। यो CH3 ग्रुप छ। ठिक छ। अब हामी के गर्छौँ लङ्गेस्ट चेन सिलेक्ट गर्न खोज्छौँ। त लङ्गेस्ट चेन मैले यसलाई सिलेक्ट गरेँ। लङ्गेस्ट चेन मेरो यो मैले यसलाई सिलेक्ट गरेँ। कार्बन स्केलेटनको लङ्गेस्ट चेन। अब नेमिङ गर्नुहोस्। नेमिङ गर्दाखेरि यहाँ 1 पोजिसन आयो, यहाँ 2 पोजिसन आयो, यहाँ 3 पोजिसन आयो। तपाईँले 2 नम्बर पोजिसनमा दुईटा ग्रुप एउटा क्लोरो ग्रुप हेर्दै हुनुहुन्छ अर्को भनेको मिथाइल ग्रुप हेर्दै हुनुहुन्छ। त अब यो चाहिँ प्रोपेनको डेरिभेटिभ भयो। दुईटा हाइड्रोजनलाई हटाएर एउटा चाहिँ CH3 ग्रुप एट्याच गरिदियो अर्को चाहिँ Cl ग्रुप एट्याच गरिदियो। त्यसको नाम लेख्ने बेलामा यसको नाम चाहिँ हुन्छ 2 नम्बर पोजिसनमा क्लोरो ग्रुप एट्याच छ। त मैले लेखेँ 2 क्लोरो। 2 नम्बर पोजिसनमा 2 क्लोरो। फेरि मिथाइल पनि 2 नम्बरमै छ 2 क्लोरो
2 मिथाइल र यो के हो प्रोपेनको एस्केलेटन हो त 2 क्लोरो 2 मिथाइल प्रोपेन यो यसको के भयो त आयुपीएससी नेमिङ भयो बुझ्दै हुनुहुन्छ ठीक छ अरु नि नेमिङ हेरौँ यस्तो खालको नेमिङहरू चाहिन्छ है अब तिमीहरूले रियाक्सन गर्छौ रियाक्सनमा डिफ्रेन्ट प्रोडक्टहरू बन्छ अब त्यसको नेमिङ कसरी लेख्ने अब नामै लेखेनौ भने त मार्क्स डिडक्ट हुन्छ त्यसैले म यस्तो कुराहरू बताइरहेको छु जसो विद्यार्थीलाई यदि अब कुनै विद्यार्थीलाई यो नेमिङमै प्रब्लम छ भने अब मलाई त थाहा हुँदैन म त आफ्नो एकर्डिङ पढाउँछु अनलाइन डिजिटल मिडियम युज गरेको छु मैले सो मैले सबै स्टुडेन्टलाई हुने गरी चाहिँ यो भिडियो बनाइरहेको जसलाई यो नोमेनक्लेचरमा अप्ठ्यारो छैन त्यो यो पार्ट स्किप गरेर फरवार्ड गरेर अथवा भिडियोलाई 1.25 अथवा यसको स्पिड बढाएर हेर्न सक्नुहुन्छ हैन अब कसैलाई यो नेमिङै आउँदैन भने सबै पार्ट हेर्नु पर्यो ठीक छ त्यसैले सबैलाई हुने गरी म बनाइरहेको छु र कसैलाई यी कुराहरू आउँछ भने झन् रिभाइज हुने भयो र आउँदैन भने पढ्दा भयो मज्जाले ठीक छ पढ्नुस् तपाईहरु यताउता केही सोच्नु पर्दैन हामी जे पढाउँछौं मजाले पढ्नुस् ठीक छ अब हामी यस्तो नेमिङहरू युज हुन्छ है टर्ट हुन्छ आइसो हुन्छ नियो हुन्छ अब नियो कुन बेला हुन्छ म त्यो नि भन्छु अब एउटा अर्को इक्जाम्पल हामी लियौं मानौं यस्तो खालको स्ट्रक्चर दिएको छ मलाई CH3 CH2 CH अनि यहाँ चाहिँ एउटा ब्रोमाइड ग्रुप एट्याच गरिदिएको छ अनि फेरि CH3 र यसको नेमिङ लेख्नुस् भनेर भन्दैछ ठीक छ यहाँ हेर्नुस् तपाई यो जुन हाम्रो हेलो ग्रुप छ ब्रोमाइड ग्रुप अथवा हेलो ग्रुप भन या ब्रोमिन एटम भन ठीक छ यो जुन हाम्रो Br ग्रुप छ यो चाहिँ यो कार्बनसँग एट्याच भएको छ र यो कार्बन जुन छ यो दुईटा कार्बनसँग एट्याच भएको छ यसको मतलब यो कति नम्बरको कार्बन हो यो कति डिग्रीको कार्बन हो सेकेन्डरी कार्बन हो सेकेन्ड डिग्रीको कार्बन हो अब हाम्रो यो ब्रोमो ग्रुप जुन छ यो Br ग्रुप जुन छ सेकेन्डरी कार्बनसँग एट्याच भएको छ त्यसैले यसको कमन नेम लेख्ने बेला चाहिँ हामी सेक लेख्छौं SEC सेक सेक स्ट्यान्ड्स फर सेकेन्डरी यसको मतलब 2 डिग्री कार्बनमा यदि एट्याच छ भने यसलाई हामी सेक भन्छौं बुझ्दै हुनुहुन्छ यी कुराहरू यसलाई हामी सेक भन्छौं ठीक छ र टोटल नम्बर अफ कार्बन काउन्ट गर्नुस् कतिवटा कार्बन छ टोटल त एउटा कार्बन यो एउटा दुईटा तीनटा चारटा त हामी जम्मा 4 वटा कार्बन छ 4 वटा कार्बन छ भने हामी के युज गर्छौं ब्युटाइल युज गर्छौं 4 वटा कार्बन छ भने हामी ब्युटाइल युज गर्छौं त्यसको नेमिङ भयो सेक ब्युटाइल र हेलोजन के छ ब्रोमाइड छ Br हो ब्रोमिन ग्रुप छ त्यसैले हामी ब्रोमाइड भन्ने वर्ड युज गर्यौं यो चाहिँ यसको कमन नेमिङ भयो बुझ्दै हुनुहुन्छ अब यसको आयुपीएससी नेम लेख्नु पर्यो भने के गर्ने फेरि यहाँ नम्बरिङ गर्ने फेरि म यो यहाँ क्लिन गर्दिन्छु स्क्रिन बुझ्न सजिलो हुन्छ फेरि म क्लिन गर्दिए फेरि यसमै कोड दिए भने के भयो कन्फ्युज हुन्छौ कन्फ्युज नहुनु बहाना चाहिँ तिमीहरुलाई म कुनै दिन्न सर स्लाइड धेरै फोहोर भयो मलाई पढ्न गाह्रो भयो त्यस्तो बहाना चाहिँ चल्दैन यदि यति गर्दा नि यदि तपाईहरुले पढ्नु भएन भने तपाईहरु कहिले नि पढ्नुहुन्न कोही नि तपाईहरुलाई पढाउन सक्दैन ठीक छ सो बहाना बनाउन बन्द गर्नु सर स्लाइड फोहोर भयो त्यो भयो यो बहाना चाहिँ चल्दैन मैले धेरै मेहनत गर्दै छु यो बनाउनको लागि सो तपाईहरुले पढ्नु पर्यो किनकि मलाई नेपाल बनाउन एकदमै ठूलो रहर लागेको छ र देश बनाउनको लागि शिक्षा प्रणालीमा क्रान्ति नलाएसम्म हुँदैन के सो हामी क्रान्ति ल्याउन खोजिरहेका छौं यो नेपाल अनलाइन स्कुल जुन हाम्रो यो अनलाइन डिजिटल प्लेटफर्म हो यहाँ तपाई धेरै कुरा पाउनुहुन्छ र धेरै कुरा गर्न बाँकी छ ठीक छ यो तपाईहरुको 12 को एक्जाम नि क्यान्सल भएको छ सो टाइम पर्याप्त छ तपाईसँग म्याक्सिमम टाइम छ यति टाइम छ कि यति टाइममा म 11-12 को कोर्स त 4 चोटी सिध्याइदिन्छु म तपाईहरु एक चोटी मात्रै सिध्याउनुस् त्यो भन्दा बढी मलाई चाहिदैन ठीक छ अब यसको आयुपीएससी नेम लेख्नु पर्यो अब आयुपीएससी नेम लेख्नको लागि त नेमिङ गर्नुपर्ने हुन्छ अब नेमिङको क्राइटेरिया के छ जुन सब्स्टिट्युएन्ट हो त्यो मिनिमम पोजिसन पाउनु पर्यो त जताबाट गरे नि भयो मैले यहाँबाट नेमिङ गरे 1 2 3 4 यताबाट गर्नुस् सेम पाउनुहुन्छ 1 2 3 4 यसको नम्बर जुन हाम्रो यो Br ग्रुप छ जुन यो हाम्रो Br ग्रुप छ हैन सेम छैन 1 2 3 4 हैन माथिबाट यदि गर्नुहुन्छ भने यो Br ग्रुपले 2 नम्बर पोजिसन पाइराछ ठीक छ र यताबाट यदि गर्नुहुन्छ भने यो Br ग्रुपले 3 नम्बर पोजिसन पाइरा हुन्छ लिने
माथिको लिने नम्बरिङ कि तलको लिने त हाम्रो रुलले के भन्छ सब्स्टिट्युएन्टले मिनिमम पोजिसन पाउनु पर्यो यसको मतलब यो माथिको रुल हामीले लिनुपर्ने हुन्छ त माथिको रुल अनुसार 2 नम्बरमा हाम्रो के छ त सब्स्टिट्युएन्ट के छ त यो ब्रोमिनको एटम छ त्यसको लागि हामी के युज गर्छौँ ब्रोमो भन्ने वर्ड युज गर्छौँ त्यसको नाम के भयो 2 नम्बरमा हाम्रो बिआर ग्रुप 2 पोजिसनमा हाम्रो मतलब पोजिसन नम्बर 2 मा हाम्रो बिआर ग्रुप एट्याच भएको छ त्यसैले यसलाई हामी लेख्न सक्छौँ 2 ब्रोमो ब्युटेन यसको नाम भयो 2 ब्रोमो ब्युटेन ब्युटेन किनकि 4 वटा कार्बन छ त्यसैले यसको नाम भयो 2 ब्रोमो ब्युटेन ठीक छ अब अर्को कम्पाउन्डको नेमिङ हेरौँ हामी यस्तो खालको कम्पाउन्ड थियो सपोज CH3 CH2 CH2 फेरि CH2 फेरि CH2 र यहाँ लास्टमा बिआर ग्रुप एट्याच गरिदियो त कतिवटा कार्बन छ यहाँ काउन्ट गर्नुहोस् एउटा दुईटा तीनटा चारटा पाँचटा 5 वटा कार्बन छ त्यसैले यसको नाम हुन्छ एन पेन्टाइल ब्रोमाइड यदि यहाँ मैले बिआर ग्रुपलाई हटाएर यदि CH3 लगाइदिन्थेँ भने यसको नाम हुन्थ्यो एन प्रोपेन हैन यदि यो म बिआरलाई हटाएर म पहिला तपाईलाई बुझाउँछु हेर्नुस् यहाँ यो बिआरलाई हटाएर यदि मैले यहाँ एच ग्रुप लगाइदिएको भए एच ग्रुप लगाइदिएको भए यहाँ यसरी एच ग्रुप लगाइदिएको भए के हुन्थ्यो CH3 CH2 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 CH3 त यसको नाम हुन्थ्यो एन प्रोपेन यसको नाम के हुन्थ्यो एन प्रोपेन यसको नाम हुन्थ्यो नर्मल चेन भएर एन प्रोपेन अब मैले के गरेँ यो हाइड्रोजनलाई हटाएर यसको ठाउँमा मैले एउटा बिआर ग्रुप लगाइदिएँ यस्तो छ अघि मैले जुन बनाएको थिएँ त्यही CH3 CH2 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 CH यो हाइड्रोजनलाई हटाएर मैले बिआर लगाइदिएँ सुरुमा त यो एन प्रोपेन थियो त एन प्रोपेनमा मैले एउटा हाइड्रोजनलाई हटाएर बिआर ग्रुप लगाएको त्यसैले यसको कमन नेम चाहिँ के भयो त एन पेन्टाइल भयो एकछिन मैले यहाँ प्रोपेन लेखेको छु सरी 3 वटा कार्बनलाई हामी प्रोपेन लेख्छौँ तर हामीसँग त एउटा दुईटा तीनटा चारटा 5 वटा कार्बन छ त्यसको नाम के हुन्छ पेन्टेन यसको नाम के हुन्छ पेन्टेन हुन्छ यो कहिलेकाहीँ मिस्टेक हुन्छ हामी केही कुरा सबै कुरा घोकेर आएको हुँदैनौँ केही घोक्दैनौँ म त केही घोक्दिनँ तिमीहरूलाई नै भन्छु केही नघोक बेसिक्स फन्डाहरू याद गर कि अर्ग्यानिक केमिस्ट्रीमा यो नोमेनक्लेचरमा एकदमै एक्सपर्ट हुनु पर्यो तिमीहरूलाई के कस्तो हुन्छ यस्तो नेमिङहरू त आफै बनाउन सक्छ 5 वटा कार्बन भयो त्यसैले यसको नाम भयो एन पेन्टेन र हाइड्रोजनलाई हटाएर मैले बिआर ग्रुप एट्याच गरेको छु त्यसैले यसको नाम भयो एन पेन्टाइल बिआर छ त्यसैले ब्रोमाइड एन पेन्टाइल ब्रोमाइड यो चाहिँ यसको के भयो कमन नेम भयो ठीक छ अब यसको आइयुपिएसी नेम लेख्नु पर्यो भने फेरि नेमिङ गर्नुस् नेमिङ गर्दा त यो सब्स्टिट्युएन्टले 1 पोजिसन नै पाउँछ त्यसैले यसको आइयुपिएसी नेम के भयो त 1 ब्रोमो पेन्टेन एकदमै सजिलो यसको आइयुपिएसी नेम के भयो त 1 ब्रोमो पेन्टेन यो चाहिँ यसको के भयो त आइयुपिएसी नेम भयो यो चाहिँ आइपी मिन्स आइपी स्ट्यान्ड्स फर आइयुपिएसी नोमेनक्लेचर सिस्टम सो आइयुपिएसी नेमिङ चाहिँ यसको के भयो त 1 ब्रोमो पेन्टेन भयो ठीक छ 1 ब्रोमो पेन्टेन भयो अब अर्को खालको म मोलिक्युल दिन्छु कम्पाउन्ड दिन्छु त्यसको नेमिङ आफैले पाउज गरेर कोसिस गर्नु पहिला CH3 CH अनि यहाँ चाहिँ एउटा अर्को ग्रुप मैले एट्याच गरेँ CH3 फेरि यहाँ चाहिँ म गएँ CH2 फेरि यहाँ गएँ म CH2 फेरि मैले बिआर लगाएँ ल यसको नेमिङ पहिला ट्राई गर्नु त ट्राई गर्नु भयो ल म अब गर्छु पाउज गरेर ट्राई गर्नु भिडियोलाई अब हेर्नुहोस् यो कम्पाउन्ड जुन छ यो कम्पाउन्ड यहाँ हेर्नुहोस् त यो जुन ग्रुप छ यो ग्रुपको हाम्रो नाम के हो त यदि यसलाई लास्टमा यदि CH सँग दुईटा CH3 ग्रुप यदि एट्याच भएर बसेको छ भने यसको लागि हामी आइसो भन्ने वर्ड युज गर्छौँ आइसो नियो यसको लागि हामी आइसो भन्ने वर्ड युज गर्छौँ लास्टमा दुईटा CH3 ग्रुप यसरी छ भने कुनै मोलिक्युलमा एट्याच भएर त्यसको लागि हामी आइसो भन्ने वर्ड युज गर्छौँ त्यसको कमन नेमिङ लेख्ने बेला त आइसो त आउने नै भयो सुरुमा आइसो लेख्नुस् कतिवटा कार्बन छ त्यो काउन्ट गर्नुस् एउटा दुईटा तीनटा चारटा पाँचटा त 5 वटा कार्बन छ त पेन्टाइल भयो आइसो पेन्टाइल र हेलोजन हाम्रो के एड भएको छ त ब्रोमिन त आइसो पेन्टाइल
ब्रोमाइड यसको के भयो त आइसोपेन्टाइल ब्रोमाइड, यो चाहिँ यसको के भयो त कमन नेमिङ भयो आइसोपेन्टाइल ब्रोमाइड। ठिक छ। अब यो म मिटाइदिन्छु, फेरि कन्फ्युजन हुन्छ तपाईँहरूलाई। यो आइसो भन्ने वर्ड युज भयो, यो कुरा चाहिँ थाहा पाऊँ। यो चाहिँ म अलिकति यहाँ लेख्नै दिन्छु। यस्तो खालको यदि ग्रुप यदि एट्याच हुन्छ भने यसलाई हामी कमन नेमिङमा आइसो भनेर रिप्रेजेन्ट गर्छौँ। ठिक छ। अब यसको आइयुपिएसी नेम लेख्नुहोस् त। आइयुपिएसी नेम कसरी लेख्ने? आइयुपिएसी नेम लेख्नुहोस्। पहिला त नोमेनक्लेचर गर्नु पर्यो। नोमेनक्लेचर कहाँबाट गर्ने? यताबाट गरौँ। 1 2 3 लङ्गेस्ट चेन पहिला मैले सिलेक्ट गरेँ 4, यो मेरो लङ्गेस्ट चेन भयो, मैले लङ्गेस्ट चेन सेलेक्ट गरेँ। ठिक छ। अब यहाँ हेर्नुहोस् 1 नम्बरमा के छ त, यताबाट मैले यो नेमिङ गरेँ 1 नम्बरमा के छ त, कसैलाई यहाँ लागिरह होला। ठिक छ। म यताबाट सर यताबाट तपाईँले नेमिङ गर्नुभयो कि यताबाट नेमिङ गर्न सकिँदैन? हो सकिन्छ, त गर्नुहोस् न त। 1 2 3 4 अब चेक गर्नुहोस् माथिको लिने कि तलको लिने। त लोवेस्ट लोकेन्ट रुल तपाईँहरूले नोमेनक्लेचरमा पढ्नु भएको छ। यदि मैले यताबाट तलबाट यदि नोमेनक्लेचर यदि तलबाट यदि म यो नेमिङ गर्छु भने यो CH3 ग्रुप जुन छ यो 2nd नम्बर पोजिसनमा आइरहेछ, जुन एउटा सब्स्टिट्युएन्टको रूपमा यहाँ काम गरिरहेछ। र माथिबाट यदि नोमेनक्लेचर म गर्ने हो भने यो जुन हाम्रो BR ग्रुप छ यो 1st पोजिसनमा आइरहेछ। सो लोवेस्ट लोकेन्ट रुलले के भन्छ भने कुनै पनि सब्स्टिट्युएन्ट सबभन्दा मिनिमम पोजिसन पाउनु पर्यो। सो यो तलबाट गरेको त फेल भयो। सो माथिको नै के छ त राइट छ। यो म मेटाइदिन्छु फेरि। ठिक छ। यो म मेटाइदिएँ। यो ग्रुपलाई आइसो ग्रुप भन्छ। सो माथिबाट मैले नोमेनक्लेचर गर्नु पर्यो र यो जुन मेरो ग्रुप हो यसलाई के भन्छौँ त हामी आइसो ग्रुप भन्छौँ। ठिक छ। अब माथिबाट नोमेनक्लेचर गर्दाखेरि यसको नाम चाहिँ के भयो भन्नुहोस् त तपाईँहरू। 1 नम्बर पोजिसनमा को छ? 1 ब्रोमो। 3 नम्बर पोजिसनमा को छ? मिथाइल ग्रुप छ। यो हाम्रो मिथाइल ग्रुप यो 1 ब्रोमो 3 मिथाइल, 1 ब्रोमो 3 मिथाइल र जम्मा कतिवटा कार्बन छ यो हाम्रो मेन स्केलेटनमा? हाम्रो मेन स्केलेटन त यो हो। म एकछिन यो आइसो ग्रुपलाई मेट दिएँ। सो तिमीले बुझिसक्यो होला मैले के भन्न खोजेको छु। हाम्रो चाहिँ मेन स्केलेटन त यो हो। हाम्रो जुन मेन कार्बनको स्केलेटन हो, कार्बनको मेन स्केलेटन त यो हो। अब यसमा 4वटा कार्बन भइसकेपछि हामीले ब्युट भन्ने वर्ड युज गर्छौँ, वर्ड रुट भन्छ त्यसलाई। त्यसको नाम भयो 1 ब्रोमो 3 मिथाइल ब्युटेन। यो चाहिँ यसको नाम भयो। ठिक छ। अब हामी अर्को हेरौँ। हामी हेर्दै जान्छौँ, हामीसँग टाइमको कमी छैन, बस तपाईँहरूले पढिदिनु पर्यो त्यति हो। अब यो हेर्नुहोस् CH3 फेरि मैले C लिएँ, यहाँ चाहिँ म फेरि अर्को CH3 ग्रुप यसरी एट्याच गरेँ, फेरि यसको माथि मैले अर्को CH3 ग्रुप यसरी एट्याच गरेँ, फेरि मैले यसरी CH2 ग्रुप लिएँ अनि यसमा मैले Cl एट्याच गरेँ। तब हेर्नुहोस् यदि अन्तिमतिर रिमको अन्तिमतिर कुनै कार्बनसँग यदि 3वटा CH3 ग्रुप यदि एट्याच भएको छ नि यो स्केलेटनको फर्ममा यदि एट्याच भएको छ भने कमन नेमिङमा यसलाई हामी नियो भन्ने टर्म युज गर्छौँ कि रिङको लास्टमा यदि 3वटा CH3 ग्रुप मिथाइल ग्रुप 3वटा हुनु पर्यो, यस्तो खालको स्केलेटन हुनु पर्यो। ठिक छ। अनि यो 3 त कार्बनसँग अभियसली कार्बनसँग एट्याच हुनु पर्यो, यसलाई हामी नियो भन्छौँ। तर आइसो हुनको लागि हेर्नुहोस् त यो एउटा कार्बनसँग 2टा CH3 ग्रुप मात्रै एट्याच हुन्छ भने लास्टतिर अनि उसलाई चाहिँ हामी आइसो भन्छौँ। तर यो केसमा 3वटा एट्याच भएको कारणले गर्दाखेरि यो कमन नेमिङ लेख्ने बेला चाहिँ हामी के भन्छौँ त यसलाई नियो भन्ने वर्ड युज गर्छौँ। त्यसको लागि त हामी नियो भन्ने वर्ड युज गर्यौँ, NEO नियो। र कतिवटा कार्बन छ यहाँ काउन्ट गर्नुहोस् त। एउटा कार्बन, 2टा कार्बन, 3टा कार्बन, 4टा कार्बन, 5टा कार्बन, त 5वटा कार्बन छ त पेन्टाइल हुने भयो। त नियो पेन्टाइल म कालो कलरले लेखिदिन्छु सायद पछि हेर्न कुनै गाह्रो नहोस्। यसको नाम के भयो त? यसको नाम भयो नियो पेन्टाइल, नियो पेन्टाइल। अनि हेलो ग्रुप हाम्रो के छ त? क्लोरिन छ, त्यसैले क्लोराइड, नियो पेन्टाइल क्लोराइड भयो यसको नाम। ठिक छ। अब यसको आइयुपिएसी नेमिङ गर्नुहोस्। आइयुपिएसी नेमिङ गर्नको लागि
नेमिङ गर्नुस्। म पहिला यहाँ माथिबाट नोमेनक्लेचर गर्छु। 1 नम्बर कार्बन 1 2 3 1 2 3। अब हेर्नुस् यो लङ्गेस्ट चेन यो म मेटाइदिन्छु। यहाँ धेरै यो रफ भयो पढ्न। यो नियो ग्रुप त बुझ्नुभयो नि, सो म मेटाइदिन्छु। यहाँ यसले नोमेनक्लेचर लेखौँ, यो नेमिङ गरौँ पहिला। यो माथिबाट नै नेमिङ मैले किन गरेँ त्यो नि बुझाउँछु। पहिला म माथिबाट नेमिङ गरेँ। माथिबाट नेमिङ गर्दाखेरि 1 2 3 आयो। अब यो पोजिसन्स लेख्नुहोस् त लकेन्टको। 1 नम्बरमा क्लोरो ग्रुप छ, त्यसपछि 2 र 2 छ। यो मैले यो पोजिसन्स लेख्दैछु। अब यताबाट तलबाट नेमिङ गर्नुहोस्। ल या यताबाट नेमिङ गर्नु, किनकि मेरो लङ्गेस्ट चेन मैले यसलाई लङ्गेस्ट चेन मानेको छु कि यसलाई चाहिँ मैले के मानेको छु त लङ्गेस्ट चेन मानेको छु। ठिक छ। अब तलबाट नेमिङ गर्नुहोस्। 1 नम्बर यो कार्बनलाई मैले 1 दिएँ, यसलाई 2 दिएँ, यसलाई 3 दिएँ। अब यसको पोजिसन्स लेख्नुहोस्। फेरि 2 नम्बरमा पोजिसन्स आयो। 2 नम्बरमै दुईवटा मिथाइल ग्रुप छ। यहाँ हेर्नुहोस् 2 नम्बरमै दुईवटा मिथाइल ग्रुप छ, त्यसैले 2 2 लिए। र 3 नम्बरमा हाम्रो के छ त हेलो ग्रुप छ, क्लोराइड ग्रुप छ। अब यो दुईटामा यो सिलेक्ट गर्ने कि यो सिलेक्ट गर्ने, त सुरुमा चाहिँ के हुन्छ त यो सब्स्टिट्युएन्ट चाहिँ मिनिमम पोजिसन पाउनु पर्यो। त यसमा चाहिँ 1 पोजिसन पाछ, यसमा चाहिँ 2 पोजिसन पाछ। त्यसै यसलाई चाहिँ हामी नेग्लेक्ट गर्छौँ र हाम्रो यो चाहिँ के हुन्छ त नेमिङ हामी एक्सेप्ट गर्छौँ। यो नोमेनक्लेचरमा यदि तपाईँहरूलाई गाह्रो छ भने म नोमेनक्लेचरको भिडियो बिस्तारै बनाउँछु। अहिले हामी क्लास 12 को अर्ग्यानिक केमिस्ट्री सिरिज चलाउँदैछौँ। यसपछि चाहिँ नोमेनक्लेचरमा नि म भिडियो बनाउँछु। तर यो नोमेनक्लेचरका कुराहरू कतै आउँछ भने म भन्दै जान्छु, सो धेरै टेन्सन लिनु पर्दैन। कुन नेमिङ मैले कताबाट गर्छु यहाँ एक्सप्लेन गर्दा गर्दै त्यो कुराहरू नि तपाईँहरूको माइन्डमा फिट हुँदै जान्छ। सो धेरै टेन्सन लिनु पर्दैन। यो भनेका कुराहरू चाहिँ इक्जाम पोइन्ट अफ भ्यू चाहिँ दिमागमा राख्नु होला। यो म मेटाइदिएँ, यसको त काम लागेन। किन मैले माथिबाट नोमेनक्लेचर गरेँ त्यो बुझ्नुभयो तपाईँ। यो आयो माथिबाट, त्यसैले मैले नोमेनक्लेचर गरेँ। यो मिनिमम पोजिसन पाउनु पर्ने हुन्छ कि यो सब्स्टिट्युएन्टहरूले, त्यसैले मैले गरेँ। सो माथिबाट नोमेनक्लेचर मेरो के छ त राइट छ, 1 गरेँ। अब यसको आइयुपिएसी नेम लेख्नुहोस्। आइयुपिएसी नेम कसरी लेख्नुहुन्छ यसको भन्नुहोस्, लेख्दै गर्नुहोस्। यो भिडियो पाउज गरेर लेख्नुहोस् त पहिला। ल म अब लेखेँ। यहाँ हेर्नुहोस् 1 नम्बर पोजिसनमा के छ त क्लोरो ग्रुप एट्याच छ, त 1 क्लोरो र 2 नम्बर पोजिसनमा दुईवटा मिथाइल ग्रुप एट्याच छ, त्यसैले 2,2 मैले लेखेँ। 2,2 यहाँ चाहिँ मैले हाइफन युज गर्छु। यो अलिकति यहाँ हाइफन दिनुपर्छ कि यो वर्डहरूको बिचमा यो वर्ड र न्युमेरिक भ्याल्यु आयो भने हाइफन युज गर्नु। 1 क्लोरो 2,2 र कतिवटा मिथाइल ग्रुप एट्याच छ हेर्नुहोस्। एउटा मिथाइल यहाँ, अर्को मिथाइल यहाँ, त दुईवटा मिथाइल ग्रुप एट्याच छ, त्यसैले यसलाई हामी डाइमिथाइल भन्छौँ। दुईवटा मिथाइल ग्रुप एट्याच छ, त्यसैले यसलाई हामी के भन्छौँ METHYL डाइमिथाइल प्रोपेन भयो यसको नाम, डाइमिथाइल प्रोपेन। ठिक छ, डाइमिथाइल प्रोपेन। अब अर्को नेमिङ हेरौँ हामी। अर्को नेमिङ हेरौँ। अर्को नेमिङ हेरौँ। यस्तो खालको कम्पाउन्ड दियो, सपोज CH2 अनि यहाँ नि एउटा Cl ग्रुप दियो, फेरि CH2 यहाँ नि एउटा Cl ग्रुप दियो। अब हेर्नुहोस् त यो दुईटै यो हेलो ग्रुप जुन छ एडजासेन्ट कार्बनमा एट्याच भएको छ। एडजासेन्ट कार्बनमा एट्याच भएको कारणले गर्दाखेरि यसलाई हामी भिसिनल डाइक्लोराइड भन्छौँ कि कमन नेमिङमा। यदि एडजासेन्टमा छ भने यसलाई हामी के भन्छौँ त भिसिनल। यो वर्डहरू याद गर्नुहोस् है, भिसिनल। अनि दुईवटा हेलो ग्रुप एट्याच भएको छ, त्यसैले डाइ र हेलो ग्रुप कस्तो खालको क्लोरिन हो, त्यसैले डाइक्लोराइड। यदि क्लोरिनको ठाउँमा यदि मैले यहाँ Br एट्याच गरिदिएको भए यसको नाम के हुन्थ्यो भिसिनल डाइब्रोमाइड। आयोडिन यदि मैले एट्याच गरिदिएको भए के हुन्थ्यो, यसको नाम हुन्थ्यो भिसिनल डाइआयोडाइड। फ्लोरिन मैले एट्याच गरिदिएको भए यसको नाम के हुन्थ्यो भिसिनल डाइफ्लोराइड। ठिक छ, म यो मेट दिएँ। फेरि कन्फ्युज यो भन्नको लागि चाहिँ म भनिरहेको हुन्छु। सो यो कुराहरू माइन्डमा राख्नु होला, टिप्दै गर्नु होला। म स्क्रिनलाई यो सफा पार्नको लागि पछि मेट दिन्छु। ठिक छ, यसको नाम भयो, यो चाहिँ के भयो त कमन नेमिङ भयो। यो चाहिँ कमन नेमिङ भयो। अब यसको आइयुपिएसी नेमिङ यदि कसैले सोध्यो भने नम्बरिङ गर्नुहोस्। 1 र 2 जताबाट गरे नि 1 र 2 नै आउँछ, यताबाट गरे नि 1 र 2 नै आउँछ, त्यसैले दुईटै ओके छ। त्यसैले यसको नेमिङ लेख्दाखेरि 1 र 2 पोजिसनमा के छ त दुईवटा क्लोरो ग्रुप एट्याच भएको छ। त्यसको नेमिङ लेख्ने बेला हामी लेख्छौँ
यसको नेमिङ लेख्ने बेला हामी लेख्छौँ एकछिन यसको नेमिङ लेख्ने बेलामा हामी के लेख्छौँ भने 1,2 किनकि 1 र 2 दुईटै पोजिसनमा छ र दुईटा क्लोरो ग्रुप छ त्यसैले डाई CHLOR डाइक्लोरो र यो के को डेरिभेटिभ हो इथेनको डेरिभेटिभ हो सो डाइक्लोरो इथेन किनकि इथेनमा दुईटा हाइड्रोजनलाई हटाएर हामी हालो ग्रुप दुईटा क्लोरो ग्रुप एट्याच गरेका छौँ त्यसैले 1,2 डाइक्लोरो इथेन भयो ठीक छ अब अर्को हेरौँ हामी अर्को हेरौँ यस्तो खालको दियो रे CH3 C र H दियो अनि यही कार्बनमा दुईटा हालो ग्रुप यसरी एट्याच गरेर दियो हेर्नुस् एउटै कार्बनमा दुईटा हालो ग्रुप एट्याच छ यसको लागि मैले के भनेको थिएँ जेमिनलबाट याद गर्नु जुडवा भनेको ट्विन्स मतलब एउटै कार्बनमा दुईटा यदि हालो ग्रुप एट्याच छ भने त्यसलाई हामी जुडवा भन्छौँ र नेमिङ लेख्ने बेलामा त्यसलाई हामी जेमिनल भन्छौँ त यसको नाम भयो जेमिनल डाइक्लोराइड यसको नाम के हो त जेमिनल डाइक्लोराइड र क्लोरिनको ठाउँमा यदि Br ग्रुप एट्याच हुन्थ्यो भने जेमिनल डाइब्रोमाइड I ग्रुप एट्याच हुन्थ्यो भने जेमिनल डाइआयोडाइड त्यही अनुसार नाम जान्छ ठीक छ अब यसको आयुपेसी नेम लेख्नुस् त नोमेनक्लेचर गर्नु पर्यो त जुन कार्बनमा सब्स्टिट्युएन्ट छ त्यसलाई नै पोजिसन 1 दिनु पर्यो अर्कोलाई पोजिसन 2 दिनु पर्यो त 1 पोजिसनमा के छ त दुईटा हाम्रो क्लोरो ग्रुप छ यसको नाम के भयो 1,1 यो चाहिँ हाम्रो कमन नेमिङ भयो है र 1,1 दुईटा क्लोरो छ त्यसैले डाइक्लोरो इथेन ठीक छ यो चाहिँ यसको आयुपेसी नेमिङ भयो यसरी बुझ्दै जानु पर्यो ठीक छ अब अर्को ग्रुप हेर्छौँ यो बुकमा जति पनि छ सब म बताइदिन्छु केही नि म स्किप गर्दिनँ किनकि NAB सेरिज चल्दैछ के थाहा यहीँबाट कुनै क्वेसन सोध्यो भने सो म केही रिस्क लिन चाहदिनँ तिमीहरूको फ्युचरको सवाल हो त्यसैले म सबै कुरो बताउँदैछु A to Z केही पनि स्किप हुँदैन बरु 5 वटा भिडियोको सट्टा 10 वटा भिडियो बन्ला त्यो अर्कै कुरा हो तर एकचोटि पढाइसकेपछि त्यसमा म्याक्सिमम कन्टेन्ट कभर होस् र यो कन्टेन्ट चाहिँ हामी NAB पोइन्ट अफ भ्यू बनाउँदैछौँ ठीक छ र यो बेसिक्स कुराहरू हो यति त तिमीहरूलाई थाहा हुनै पर्यो अर्ग्यानिक केमिस्ट्री यदि पढिरहेछौ भने यति त तिमीहरूलाई थाहा हुनै पर्यो अब अर्को मोलिक्युल लिन्छौँ हामी मानौँ CHCl3 मैले लिएँ अब यसको कमन नेम हुन्छ क्लोरोफर्म कसरी भयो के भयो थाहा छैन कमन नेम जहाँबाट नि आउन सक्छ क्लोरोफर्म भन्न थाल्यो यसलाई साइन्टिस्टहरूले सो सबैले क्लोरोफर्म नै भन्न थाले अब यसको नेमिङ गर्दाखेरि एउटा मात्र आयुपेसी नेमिङ लेख्नुहोस् यो चाहिँ यसको कमन नेम भयो यो चाहिँ यसको के भयो कमन नेम भयो यो यसको कमन नेम भयो अब चाहिँ एकछिन यो चाहिँ यसको कमन नेम भयो अब यसको आयुपेसी नेम लेख्दाखेरि त एउटा मात्रै कार्बन छ एउटा कार्बनमा 3 वटा Cl ग्रुप एट्याच भएको छ त्यसलाई हामी ट्राइक्लोरो मिथेन पनि भन्छौँ 1,1,1 ट्राइक्लोरोमिथेन भन्दा नि भयो किन एउटा मात्रै कार्बन भएको कारणले गर्दाखेरि हामी 1,1,1 लेख्दैनौँ जेनरली यसलाई चाहिँ के लेखिन्छ भने यसलाई लेखिन्छ ट्राइक्लोरोमिथेन लेखिन्छ यसको नाम चाहिँ के हो त ट्राइक्लोरोमिथेन यो चाहिँ आयुपेसी नेमिङ भयो ट्राइक्लोरोमिथेन अब यस्तैमा CHI3 दिया छ भने CHCl3 थियो भने क्लोरोफर्म हुन्थ्यो CHI3 दिया छ भने यसको नाम के हुन्छ त आयोडोफर्म हुन्छ यसको नाम के हुन्छ आयोडोफर्म ठीक छ यो चाहिँ यसको कमन नेमिङ भयो र यसको आयुपेसी नेम फेरि के हुन्छ त ट्राइआयोडोमिथेन सेम माथि जस्तै माथि ट्राइक्लोरोमिथेन भएको थियो अनि यहाँ चाहिँ के हुन्छ त ट्राइआयोडोमिथेन यो चाहिँ यसको के भयो त आयुपेसी नेमिङ भयो ट्राइआयोडोमिथेन र अब CCl4 यदि छ भने CCl4 यदि छ भने यसलाई हामी कार्बन टेट्रा क्लोराइड भन्छौँ र यो टेट्रा भन्ने जुन यो वर्ड छ नि कुनै कुरा यदि 4 वटा प्रेजेन्ट छ भने त्यसको लागि हामीले टेट्रा भन्ने वर्ड युज गर्छौँ यो टेट्रा भन्ने जुन वर्ड छ कुनै पनि सब्स्टिट्युएन्ट यदि 4 वटा प्रेजेन्ट छ भने एउटा छ भने मोनो दुईटा छ भने डाई तीनटा छ भने ट्राई 4 वटा छ भने टेट्रा यसरी चाहिँ हामी भन्छौँ यसलाई त्यसको नाम के भयो
कार्बनमा यो मिथेन मोलिक्युलमा 4 वटा हाइड्रोजनलाई हटाएर यो कसरी बन्या होला? यो चाहिँ मिथेनको डेरिभेटिभ हो। पहिला चाहिँ मिथेनमा 4 वटा हाइड्रोजन हुन्छ, सबैलाई थाहा छ। यो 4टै हाइड्रोजनलाई हटाएर के गर्यो त? यो 4टै हाइड्रोजनलाई हटाएर के गर्यो त? Cl ग्रुप त्यहाँ अट्याच गरिदियो। त्यसैले यसको नाम के भयो? कार्बन टेट्राक्लोराइड। याद गर्नुहोस् होला यो नेमहरू। यसको कार्बन टेट्राक्लोराइड यसको नेम हो, कार्बन टेट्राक्लोराइड। ठीक छ, कार्बन टेट्राक्लोराइड। र यसको आईयुपीएसी नेम यदि लेख्ने हो भने यसको आईयुपीएसी नेम हुन्छ टेट्राक्लोरोमिथेन, किनकि यो मिथेनको डेरिभेटिभ हो। 1,1,1,1 चारचोटि लेख्नु पर्दैन किन एउटा मात्रै कार्बन छ। त्यसैले यसको नाम भयो TETRA टेट्रा, CHLORO क्लोरो मिथेन। यदि Cl4 को ठाउँमा Br4 भइदिएको भए टेट्रा ब्रोमो मिथेन। यदि Cl4 को ठाउँमा 4 वटा I ग्रुप भइदिएको भए CI4 भइदिएको भए टेट्रा आयोडो मिथेन। त्यो अनुसार चाहिँ यसको नेमिङ के हुन्थ्यो त हामी गर्थ्यौँ। ठीक छ। अनि यो चाहिँ मैले केही कम्पाउन्ड्सहरूको नाम लेखिदिएको छु, यो जरुरी छ, यो आवश्यकता नै छ। यो अर्ग्यानिक केमिस्ट्री यदि गाह्रो लागिरहेछ भने जबसम्म यी कुराहरू बुझ्दैनौ रियाक्सन्स मजाले बुझ्न सकिँदैन। कति रियाक्सन्स मेमोराइज गर्छौ, कति रियाक्सन घोक्छौ, रियाक्सन्स घोकेर त पार लाग्दैन, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसको लागि पहिला त्यसको नेमिङ लेख्न थाहा पाउनु पर्यो। त्यसैले म सबै कुराहरू, यो फर्स्ट लेक्चर हो त्यसैले म सबै कुराहरू यसमा एक्सप्लेन गर्दै जान्छु। अब यो जुन हाम्रो अल्काइल हेलाइड छ, अल्काइल हेलाइडले कस्तो खालको आइसोमेरिजम सो गर्छ त्यो चाहिँ अब हामी पढौँ यसमा। अनि त्यसपछि यो जेनरल मेथड्स अफ प्रिपरेसन्सहरू हामी अर्को कुनै भिडियोमा हेरौँला। यो आइसोमेरिजम, यो अल्काइल हेलाइडले कस्तो खालको आइसोमेरिजम सो गर्छ एकचोटि हामी हेरौँ। त आइसोमेरिजम भनेको के हो भने फर्मुला चाहिँ सेम हुने तर स्ट्रक्चर चाहिँ फरक हुने, त्यसलाई चाहिँ हामी आइसोमर्स भन्छौँ। आइसोमर्स आर डिफ्रेन्ट कम्पाउन्ड्स विथ द सेम मोलिकुलर फर्मुला। फर्मुला चाहिँ सेम छ सबैको, तर त्यसको स्ट्रक्चर जब हेर्छौ भित्र गएर स्ट्रक्चर चाहिँ स्केलेटल स्ट्रक्चर जुन हुन्छ, यो कुन बोन्डमा कुन ग्रुप एट्याच भएको छ त्यो चाहिँ फरक हुन्छ, तर ओभरअल फर्मुला चाहिँ सेम हुन्छ। सो आइसोमर्स आर दोज कम्पाउन्ड ह्याभिङ सेम मोलिकुलर फर्मुला बट डिफ्रेन्ट स्ट्रक्चरल फर्मुला। स्ट्रक्चरल फर्मुला फरक, मोलिकुलर फर्मुला सेम। र यो आइसोमर्स बनाउने जुन फेनोमेना छ यसलाई हामी के भन्छौँ त? आइसोमेरिजम भन्छौँ। त म यहाँ आइसोमर्सको एउटा सानो डेफिनेसन लेखिदिन्छु। आइसोमर्स आर द डिफ्रेन्ट कम्पाउन्ड्स। यो चाहिँ डिफ्रेन्ट कम्पाउन्ड्स हुन्छ किनकि यसको नेमिङै फरक भइदिन्छ तर फर्मुला चाहिँ सेम हुन्छ है। आइसोमर्स आर द डिफ्रेन्ट कम्पाउन्ड्स विथ सेम मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ तर कम्पाउन्ड्स चाहिँ डिफ्रेन्ट हुन्छ। त्यसको स्केलेटल स्ट्रक्चरल भन्छौँ नि, जुन हामी यो बन्डिङहरू जुन बनाएको हुन्छ स्ट्रक्चर्सहरू त्यो चाहिँ के हुन्छ त? फरक हुन्छ, तर फर्मुला चाहिँ के हुन्छ त? सेम हुन्छ। र स्ट्रक्चर फरक भएको कारणले गर्दाखेरि नेमिङ पनि फरक हुन्छ र नेमिङ फरक हुन बित्तिकै त्यो कम्पाउन्ड चाहिँ डिफ्रेन्ट भइदियो। अब यो जुन हाम्रो अल्काइल हेलाइड छ, अल्काइल हेलाइड ALKYL अल्काइल हेलाइड, यो चाहिँ दुई किसिमको आइसोमेरिजम सो गर्छ। चेन आइसोमेरिजम सो गर्छ और एउटा चेन आइसोमेरिजम र अर्को चाहिँ पोजिसनल आइसोमेरिजम। अल्काइल हेलाइडले दुई किसिमको आइसोमेरिजम सो गर्छ, एउटा चेन आइसोमेरिजम, अर्को चाहिँ पोजिसनल आइसोमेरिजम। अब चेन आइसोमेरिजम भनेको के हो भने यदि फङ्सनल ग्रुप सेम छ तर लेन्थ अफ कार्बन चेन यदि फरक छ भने, कार्बन चेनको लेन्थ यदि फरक गरेको छ भने त्यसलाई चाहिँ हामी चेन आइसोमेरिजम भन्छौँ। र पोजिसनल आइसोमेरिजममा चाहिँ के हुन्छ भने कार्बन लेन्थको चेन चाहिँ सेम छ तर फङ्सनल ग्रुपको पोजिसन यदि फरक गरेको छ भने त्यसलाई हामी पोजिसनल आइसोमेरिजम भन्छौँ। अब एउटा इक्जाम्पल म दिएर तिमीलाई बुझाउँछु। हेर, एउटा इक्जाम्पल हेर। मसँग यो एउटा कम्पाउन्ड थियो CH3
CH अनि यसमा नि फेरि CH3 अनि मैले यहाँ Br ग्रुप एट्याच गरिदिएँ र यही कम्पाउन्डलाई म यसरी नै लेख्न सक्छु CH3 CH2 CH2 Br यो दुईटैको स्ट्रक्चर हेर्ने हो भने यहाँ हेर न यसमा नि कतिवटा कार्बन 1 2 3 तीनवटा कार्बन C3 हाइड्रोजन कति 3 3 6 1 7 सातवटा हाइड्रोजन र Br ग्रुप छ यो चाहिँ यसको मोलिकुलर फर्मुला भयो यसको मोलिकुलर फर्मुला तीनवटा हाइड्रोजन C3 3 4 5 6 7 सातवटा हाइड्रोजन हाइड्रोजन काउन्ट गर तीनवटा हाइड्रोजन यहाँ 3 2 5 2 7 र एउटा Br ग्रुप हेर्नु दुईटैको मोलिकुलर फर्मुला सेम छ तर यो कम्पाउन्ड चाहिँ फरक फरक हो अब यो कुन हो यो पोजिसनल आइसोमर हो कि चेन आइसोमर हो पोजिसनल आइसोमर्स हो कि चेन आइसोमर्स हो यो चाहिँ पहिला हामी हेरौँ अब यदि कार्बन चेनको लेन्थ दुईटै कम्पाउन्डमा सेम छ भने त्यो चेन आइसोमर्स हुन सक्दैन चेन आइसोमर्स हुनको लागि कार्बन यो मेन जुन प्रिन्सिपल कार्बन चेन हुन्छ त्यसको लेन्थमा नम्बर अफ कार्बन घटबढ हुनु पर्यो यहाँ हेर मेरो प्रिन्सिपल कार्बन चेन त यो भयो यसमा नम्बर अफ कार्बन कतिवटा छ 3वटा छ यसमा नि प्रिन्सिपल कार्बन चेन त मेरो यो भयो नम्बर अफ कार्बन 3वटा छ त चेनमा कार्बनको संख्यामा कुनै पनि असर पर्या छैन त्यसैले यो चेन आइसोमर छैन यो पोजिसनल आइसोमर हो किनकि सब्स्टिट्युएन्ट हेर न यो सब्स्टिट्युएन्ट जुन फङ्सनल ग्रुपको रूपमा यहाँ काम गरिरहेछ यो सब्स्टिट्युएन्टको पोजिसन यहाँ के छ फरक फरक छ यसमा पोजिसन्स यदि हेर्ने हो भने मैले मेटाइदिन्छु यो यसमा यदि पोजिसन्स यदि हेर्ने हो भने एकछिन यसमा यदि पोजिसन्स हेर्ने हो भने यो 1 नम्बर यो 2 नम्बर यो 3 नम्बर त 2 नम्बरमा के छ त Br ग्रुप छ त यसको नाम के भयो 2 ब्रोमो यसको नाम के भयो 2 ब्रोमो र तीनवटा कार्बन छ प्रोपेन नाम हेर्नुस् है दुईटैको नाम फरक पर्छ 2 ब्रोमो प्रोपेन र यसको नेमिङ गर्नुस् त यहाँ सब्स्टिट्युएन्ट छ त्यसैले लोवेस्ट पोजिसन पाउनु पर्यो सब्स्टिट्युएन्टले Br हाम्रो सब्स्टिट्युएन्ट हो त्यसैले यो कार्बनलाई मैले पोजिसन नम्बर 1 दिएँ यो चाहिँ मेरो पोजिसन नम्बर 2 भयो यो चाहिँ पोजिसन नम्बर मेरो 3 भयो त 1 नम्बरमा Br ग्रुप छ यसको नेमिङ भयो 1 ब्रोमो यसको नेमिङ भयो 1 ब्रोमो यसको नेमिङ के भयो 1 BROMO 1 ब्रोमो तीनवटा कार्बन छ त्यसैले प्रोपेन यहाँ हेर्नुस् त प्रोपेन किनकि कार्बन PRO यहाँ मैले मिस्टेक प्रोपेनको स्पेलिङ मिस्टेक लेखेको छु केही छैन यदि त्यस्तो हुन्छ भने तिम्रो मिलाएर लेख्नु होला PROPA अनि कहिलेकाहीँ मिस्टेक हुन सक्छ नाम साम लेख्ने बेला सो त्यो धेरै ठुलो इस्यु बनाउनु भएन त्यसलाई सकेसम्म म मिस्टेक गर्दिनँ ठीक छ 1 ब्रोमो प्रोपेन र यो चाहिँ के भयो यो चाहिँ 1 ब्रोमो प्रोपेन भयो यो चाहिँ के भयो त 2 ब्रोमो प्रोपेन भयो प्रोपेन यहाँ हेर्नु लास्टमा प्रोपेन नै युज भएको छ किनकि कार्बन चेनको लेन्थ चाहिँ दुईटैमा सेम छ तर पोजिसन फरक फरक भएको कारणले गर्दाखेरि 1 ब्रोमो प्रोपेन र 2 ब्रोमो प्रोपेनलाई हामी के भन्छौँ यो दुईटै चाहिँ एक अर्काको के हो त पोजिसनल आइसोमर्स हो यो दुईटै एक अर्काको के हो पोजिसनल आइसोमर्स हो पोजिसनल आइसोमर्स पोजिसनल आइसोमर्स हो अब हामी तपाईहरुलाई यो चेन आइसोमर चाहिँ कसरी बन्छ त्यो चाहिँ बताएर हेराउँछु त्यो चाहिँ देखाउँछु हेर्नुस् यहाँ अब हामी चेन आइसोमर एकचोटी हेरौँ कसरी बन्छ यो अल्काइल हैलाइडको मानौँ मैले यहाँ यो CH3 लिए CH3 CH2 यहाँ चाहिँ एउटा H दिए अनि यहाँ चाहिँ एउटा Cl ग्रुप एट्याच गरे फेरि CH3 लिए एउटा कम्पाउन्ड चाहिँ मैले यो लिए ठीक छ अर्को कम्पाउन्ड चाहिँ मैले कसरी लिए भने CH3 फेरि यो C को माथि मैले CH3 यहाँ चाहिँ मैले H लिए यहाँ मैले हाइड्रोजन एट्याच गरे यहाँ चाहिँ मैले Cl ग्रुप लिए ठीक छ यसरी चाहिँ म काम गर्दैछु यहाँ हेर्नुस् त यसको मेन चेन हेर्नुस् त यो मेन चेन यो मेरो कार्बन एस्केलेटनको प्रिन्सिपल चेन त यो हो कतिवटा कार्बन छ 4वटा कार्बन छ र नेमिङ गर्नुस् 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यसको मतलब 2 नम्बरमा हाम्रो क्लोरो ग्रुप छ त्यसको नाम के भयो 2
CHLOR क्लोरो ब्युटेन भयो यसको नाम 2 क्लोरो ब्युटेन भयो। अब यसमा चाहिँ यसको मेन चेन सिलेक्ट गर्न खोज्नुस् त। यसको मेन चेन हामीले यो सिलेक्ट गर म्याक्सिमम सब्स्टिट्युएन्ट भएको चेनहरूलाई चाहिँ मेन चेन सिलेक्ट गरिन्छ। ठीक छ। अब हेर्नुहोस्, अब मेन चेन मेरो यो भयो। अब कसैले अब यसलाई यदि मैले मेन चेन सिलेक्ट गर्ने भने यहाँ हेर्नु दुईवटा मेरो सब्स्टिट्युएन्ट आइरहेछ। बुझ्नुभयो? यदि मैले माथिकोलाई मेन चेन यदि लिन्थेँ भने यही मोलिक्युल म यहाँ ड्र गर्छु CH3 C CH3 अनि H अनि फेरि यहाँ CH2 अनि Cl। कसैले भन्यो होइन सर म यसलाई मेन चेन के सिलेक्ट गर्न सक्दिनँ। कसैले भन्यो तीनवटा कार्बन त यहाँ पनि छ, तर यसलाई यदि तपाईँ मेन चेन सिलेक्ट गर्नुहुन्छ भने यो एउटा मात्रै सब्स्टिट्युएन्टको रूपमा आइदिन्छ कि जुन चाहिँ हामीले लिनु भएन। सो हाम्रो मेन चेन चाहिँ माथिको नै भयो। म्याक्सिमम नम्बर अफ सब्स्टिट्युएन्ट आउनुपर्ने हुन्छ त्यहाँ। बुझ्नुभयो? म्याक्सिमम नम्बर अफ सब्स्टिट्युएन्ट आउनुपर्छ। त यसमा नि यहाँ हेर्नुहोस् यो कम्पाउन्डमा यो सुरुको जुन मैले कम्पाउन्ड लिएँ यो कम्पाउन्डमा मेन चेनमा 4वटा कार्बन छ। यो कम्पाउन्डमा मेन चेनमा 4वटा कार्बन छ, तर यो कम्पाउन्डमा यो हाम्रो प्रिन्सिपल चेन भयो, यो हाम्रो मेन चेन भयो। यसलाई हामी मेन चेन अथवा प्रिन्सिपल चेन भन्छौँ। यसमा चाहिँ 3वटा मात्रै कार्बन छ, 3वटा मात्रै कार्बन छ। त्यसैले यहाँ कार्बन चेनको लेन्थमा के आएको छ त? फरक आएको छ। त्यसैले यो दुईटै के हो त? एक अर्काको चेन आइसोमर्स हो। यो दुईटै के हो त? एक अर्काको चेन आइसोमर्स हो। अब यसको नेमिङ गर्दाखेरि तपाईँले नेमिङ कसरी गर्नुहुन्छ? यताबाट नेमिङ गर्नुहोस्। पहिला 1 2 3 त 1 नम्बरमा क्लोरो छ, 2 नम्बरमा मिथाइल ग्रुप छ। त्यसको नाम के भयो? 1 क्लोरो 2 मिथाइल र 3वटा कार्बन छ मेन चेनमा, त्यसैले प्रोपेन। 1 क्लोरो 2 मिथाइल प्रोपेन भयो यसको नाम। म नाम लेखिदिन्छु यहाँ। यसको नाम भयो 1 CHLOR 1 क्लोरो 2 मिथाइल प्रोपेन यसको नाम भयो। ठीक छ। यसरी चेन आइसोमर्स अथवा फङ्सनल आइसोमर्स हामी बुझ्न सक्छौँ। अब यस्तै खालको एउटा अर्को इक्जाम्पल लिएर हामी हेर्छौँ। मानौँ मसँग यो कम्पाउन्ड दिएको छ CH3। मानौँ यो कम्पाउन्ड हामीसँग दिएको छ CH3 CH2 CH2 फेरि CH2 अनि यहाँ Cl दियो। अनि अर्को कम्पाउन्ड हामीलाई दिएको छ CH3 CH अनि यहाँ चाहिँ एउटा CH3 ग्रुप एड भएको छ, फेरि CH2 अनि Cl यस्तो खालको दियो। अब तपाईँलाई सोध्दैछ यो कुन खालको आइसोमर्स हो? सबभन्दा पहिला चेन आइसोमर्स हेर्न खोज्नु। यदि साइज यो चेनको साइजमा यदि फरक भएको छ भने त्यो पहिला चेन आइसोमर्स नै हुन्छ। यदि चेन आइसोमर्स भएन भने चेन आइसोमर्स कसरी चिन्ने? प्यारेन्ट चेन सिलेक्ट गर्ने दुईटै कम्पाउन्डमा। यदि प्यारेन्ट चेनमा नम्बर अफ कार्बन यदि फरक आयो भने त्यो दुईटै चेन आइसोमर्स हुन्छ। यदि चेन आइसोमर्स होइन भने अनि बल्ल पोजिसनल आइसोमर्सतिर जानु। ठीक छ। अब हेर्नुहोस् यसमा चाहिँ कतिवटा कार्बन छ त? यो मेन चेन त हाम्रो यही भयो, लङ्गेस्ट चेन इज द मेन चेन। यो चाहिँ हाम्रो 4वटा कार्बन छ र यसमा चाहिँ हाम्रो मेन चेन के भयो? म्याक्सिमम सब्स्टिट्युएन्ट भएको लिने। यो लिए भने मेरो दुईवटा सब्स्टिट्युएन्ट आइरहेछ, यो चाहिँ मेरो मेन चेन भयो। यो मेन चेनमा कतिवटा कार्बन छ? 4वटा कार्बन छ। यो मेन चेनमा कतिवटा कार्बन छ? 3वटा कार्बन छ। त्यसैले यो दुईटै एक अर्काको के हो? चेन आइसोमर्स हो। यसरी बुझ्न सक्नुहुन्छ। यदि चेन आइसोमर्स छैन भने अनि बल्ल पोजिसन्सतिर हेर्नु। यो फङ्सनल ग्रुपको पोजिसन्स कता कता छ त्यो अनुसार चाहिँ भ्यारी हुनसक्छ है। यो पनि के थियो त? चेन आइसोमर्स। यसको नाम के हो? यो 1 नम्बर पोजिसन्समा Cl ग्रुप छ, त यसको नाम के हो? 1 क्लोरो ब्युटेन। 1 क्लोरो ब्युटेन यसको नाम भयो। यसको नाम भयो 1 क्लोरो ब्युटेन। र यसको नाम कसैले सोध्यो भने यसको नाम के हो? भर्खर बताएको थिएँ। यसको नाम हो 1 क्लोरो 2 मिथाइल प्रोपेन। 1 क्लोरो ये कम्पाउन्ड मैले माथि ल्याएको थिएँ अघि। 1 क्लोरो 2 मिथाइल PROPANE प्रोपेन। ठीक छ। अब यो फर्स्ट लेक्चर थियो हाम्रो अल्काइल हेलाइड र हेलो एरिन्स भन्ने च्याप्टरमा फर्स्ट लेक्चर थियो। हेलो अल्केन्स र हेलो एरिन्स। हेलो अल्केन्सलाई अल्काइल हेलाइड्स पनि भन्छ।
यो चाहिँ क्लास 12 अर्ग्यानिक केमिस्ट्रीको च्याप्टर नम्बर 2 हो र यो चाहिँ हाम्रो पार्ट नम्बर 1 थियो र यो मजाले पढ्दै गर्नु होला। यसपछि चाहिँ हामी अर्को पार्ट पढ्छौँ। हस्, धन्यवाद। जय नेपाल।